हामीले टाँसिदिएका जुगा मोर्चा त बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ। एक्लै लड्छ, एक्लै चुनाव लड्छ, एक्लै सरकार बनाइन्छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपीको हो। त्यसपछि उसको विघटन सुरु हुन्छ। चाहिएको छैन तिम्रो समर्थन भइसक्यो। चिन्ता के गर्नु परेन, हामी छौँ। कसलाई के टिकट दिनुपर्छ सबै दिनेवाला हामी छौँ। चिन्ता नगरे हुन्छ। केपी ओलीजीले दिनु भएन भने हामी दिन्छौँ। वाह, केपी ओलीले टिकट दिएन भने चिन्ता नगरोस्, म दिन्छु टिकट त बस पार्कमा बाँडे राजा नेपालले टिकट बाँड्न सक्नुहुन्छ। अब सांसद एकजना पनि बनाउन सक्नुहुन्न, आफै भन्नुहुन्न। होइन, टिकट त दिनै पर्यो नि। अन्याय भएकालाई न्याय त हामी दिन्छौँ। हामी चाहिँ पुरै कमान्ड चाहिँ पार्टी एकताको कमान्ड लिएर चाहिँ केपी प्रवृत्तिमाथि प्रहार गर्न हामी सफल भएकै हो। केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्छ कोही, भित्तामा पुर्याएर टाँस्छु भन्छ कोही। हामीले जिताइदिएका सदस्य छन् निकाल अहिलेसम्म। अबको चुनावबाट एउटा आउँदैन के अबको चुनावबाट एउटा आउनुवाला निकाल, जित मार, रहर पुर्याऊ। अहिले नै फेरि यो मौका आउँदैन। जो भेट्यो त्यही। ए भाइ मन्त्री प्रधानमन्त्री भइगयो न। ए भाइ प्रधानमन्त्री भइगयो न। शेरबहादुरजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु। मन्त्रीलाई भेट्यो, ए दाइ प्रधानमन्त्री भइदिनु। हामीले टाँसिदिएका जुगा हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो अभिर जात्रा गरेका छन्, लड्डु खाएका छन्। क्रान्ति भनेर क्रान्तिका सपना देखाएर युवालाई कुदाइयो, मराइयो, 17,000 मान्छे मराइयो। कति विधवा भए, कति टोरी भए, कति आमा बाबु बेसहारा भए, कति घाइते भए, कति अपाङ्ग भए, कति अशक्त भए। अरबमा गएर त्यो पीडा सिद्धिएको छैन, सिद्धिँदैन। फर्केर आउँदा पनि पीडा सिद्धिँदैन। अहिलेसम्म ती पीडा छँदैछ। उपियाँले मान्छे खान्छ, कति खान्छ। यिनीहरूले कम्युनिस्ट आन्दोलन खान्छु भनेको त्यही हो, उपियाँले हात्ती गर्न पाइन्छ। किर्नाले भैँसी खाएकै हो। भैँसी खायो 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 खायो, फुटुक्क भयो, किर्नु फुत्रुक्क झऱ्यो। प्रचण्डले भनेको सुन्नु भएन? सबै मिलेर केपी ओलीलाई हराउँछ भने एक्लै त च्याउँदै नच्यायो। हामी एक्लै कोसँग मिलेर आउँछ। अब हिजो मात्रै यहाँ 3 पार्टीको बैठक भयो, त्यहाँ छलफल भयो। बैठक चाहिँ राम्रो भयो। पहिलोचोटि नेपाली कङ्ग्रेस खुलेर यो केपीले त बर्बादै पार्ने भयो, सब चाहिँ प्रतिगमनै गर्ने, सत्ता कब्जा गरेर हामी सबैलाई सिद्ध्याउने भयो भनेर नेपाली कङ्ग्रेस आउनु ठुलो कुरा ठान्छु म चाहिँ। त्यो भनेको ठुलै कुरा भयो। जसपाले पनि अब नयाँ सरकार गठन गरौँ अब भन्ने प्रस्ताव औपचारिक ढङ्गले नेपाली कङ्ग्रेस राखेपछि पहिलोचोटि प्रस्ताव राख्नुभयो। ठिक छ, हामी सल्लाह गर्छौँ, 1-2 दिनभित्र नै हामी टुङ्ग्याउँछौँ भनेर जसपाले पनि भनेको छ। र मलाई लाग्छ केही दिनभित्र नयाँ सरकार गठन हुन्छ र हुनै पर्छ भन्ने लागेको छ। त्यसो भयो भने त्यो एउटा परिस्थिति हुन्छ। अर्को चाहिँ म के भनेर टुङ्ग्याउन चाहन्छु भने मोर्चा त बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ। कुरा बुझ्नुभयो चाहिँ। अब
अहिले भर्खरै नभने मोर्चा तपाईको चाहिँ अब मोर्चा बनाउनेमा चाहिँ हामीहरू र नेकपा एमाले भित्रको एउटा पक्षसँग मोर्चा त बनिराखेकै छ। पार्टी नै एउटा अहिले भर्खरै म एउटा कार्यक्रममा गएँ, कर्मचारीको नेता साथी आउनु भएको थियो, उहाँले हामीले भन्दा राम्रो बोल्नुभयो उतापट्टिको भए पनि त्यो लभ त गयो होइन नि, अर्कोले डिभोर्स गरिदिए पनि लभ त गयो छैन त्यहाँ एउटा। अर्को हाम्रो जसपाका नेताहरूसँग हाम्रो वेभलेन्थ धेरै नै मिल्छ, अहिले मात्रै मिल्यो भने उहिलेदेखि मिल्दै आएको वेभलेन्थ हो, त्यहाँ मोर्चा बन्न सक्छ। जसपासँग मोर्चा, अर्को पक्षसँग मोर्चा र नेपाली कङ्ग्रेससँग कम्तीमा चाहिँ सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ। अब अहिले मोहन विक्रमजीहरूसँग हाम्रो वैद्यजीहरूसँग पनि एकता त तुरुन्तै भयो, हामीले सपना देखिन् त एउटा कुरा हो, तर अहिले भइहाल्छ भनेर धेरै लोभ गर्ने र धेरै आश गर्न नि हुँदैन। तर मोर्चा चाहिँ बन्छ। मोर्चा बन्यो भने जस्तो अहिले पत्रकार महासङ्घको हिजो चुनाव भयो, आज रिजल्ट सबै आयो कि आएन रे, आइसकेको छैन, तर जे होस् मूलभूत रूपमा त्यसको चाहिँ मोर्चाको चाहिँ आह्वानकर्ता नै हामी नै भइयो र मूलभूत रूपमा जितियो देशैभरि र ओलीलाई चाहिँ चौथो नम्बरमा पुर्याइएको छ। तपाईँ हेर्नु होला, चौथोमा पुर्याइएको छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपीको हो, त्यसपछि उसको विघटन सुरु हुन्छ। मलाई त्यही विश्वास लागेको छ। हामी चाहिँ पुरै कमान्ड चाहिँ पार्टी एकताको कमान्ड लिएर चाहिँ केपी प्रवृत्तिमाथि प्रहार गर्न हामी सफल भएकै हो। त्यति मात्रै होइन, अन्तिममा संसदीय दलको बहुमतको हस्ताक्षर सहित बहुमतको संसदीय दलको बहुमत, माओवादीको मात्रै त बहुमत छैन नि, अहिले त 25% नपुगेर यहाँ कस्तो दुःख पाइएको छ। कुरा भन्नुभयो त, त्यो त नेकपाको बहुमत हो नि। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बहुमतको हस्ताक्षर सहित म आफै गएर संसद सचिवालयमा दर्ता गरियो। त्यो दर्ता गर्ने बित्तिकै देन एन्ड देयर तुरुन्तै प्रधानमन्त्री खारेज भयो। प्रधानमन्त्री एकछिन पनि रहन पाउँदैन। संसदीय दलको बहुमतले दल नेता उनलाई हटाएर मलाई चुन्यो। संसदीय दलको सर्वसम्मतले मलाई चुन्यो, उपस्थितिको सर्वसम्मत जो बहुमत छ हस्ताक्षर गरेको छ। अनि हामीले पार्टी एकता र गल्ती गऱ्यो भन्न मिल्छ त? बकाइदा चाहिँ मेजोरिटीलाई कमान्ड गरेर संविधान अनुसार चाहिँ सब कमान्डमा लिइएको थियो। तर त्यही दिन उता दर्ता गरियो संसदीय दलको कार्यालयमा, बाहिर निक्लिँदा त पार्टी त दुईटा बनाइदिएछ अदालतले। यो दुईटा बनाउन मिल्ने र पाइने कुरा हो त? संसारमा कहीँ मिल्छ यस्तो कुरा पनि? यो यति अप्राकृतिक कुरा भयो नि, यो त्यो बनाउन मिल्ने कुरै होइन यो कतैबाट पनि। यो जन्मिसकेको बच्चा र हुर्केर 3 वर्ष भइसकेकोलाई फेरि आमाको गर्भमा पसाउँछु भनेर हुने कुरा हो? यो मिल्ने कुरा हो त? कहीँ यो त लाटो बुद्धिले नै मिल्दैन नि, कतैबाट नि नमिल्ने कुरा गरे। तर गरे फेरि सर्वोच्च भनेको फेरि हामीले नि के गर्नु भने सर्वोच्चले गरे हामी मान्छौँ भन्न पर्ने रहेछ क्या। फेरि मान्दिनौँ भन्न नपाइने, असहमति त जनाउन पाइने। हामी सर्वोच्चको यो फैसलाप्रति सहमत छैनौँ, किनभने यो प्राकृतिक छैन, स्वाभाविक छैन त भनेका छौँ। तर मान्दिन भन्यो भने यो सिस्टम नमानेको हुने रे, फेरि हामी अरूले नमान्दा हुने रे, हामीले नमान्दा नहुने रे भन्ने बनाउन खोजिया छ। त्यही मेरो पोइन्ट कमेडरलाई मैले के भन्न खोजेको हो भने हामीले पार्टी एकता गरेर गल्ती गरेको होइन र पार्टी एकता हामीले टुटाएको पनि होइन। पार्टी अहिले विभाजन भयो, हामी जिम्मेवार छौँ त? हामीले त यसको एकताको रक्षा गरेर गलत प्रवृत्तिको विरुद्ध सङ्घर्ष गरेर उसलाई परास्त गरेर उसलाई निकालेर साबित गरेको हो नि त। त्यो त इतिहासमा दर्ज छ नि। कसले त्यसलाई दौता गर्न सक्छ ल त? हेरौँ कसैको हिम्मत छ त्यो ऐतिहासिक तथ्यलाई गलत साबित गर्न? अनि केपी ओली आफू सचिवालयमा, थाई समितिमा, केन्द्रीय समितिमा, संसदीय दलमा जतासुकै अल्पमतमा परेपछि प्रतिक्रान्तिकारी तागतहरूसँग मिलेर के अप्राकृतिक सेटिङ गरेर अर्काको सहारामा, आफ्नो बल बुद्धिले होइन, कुरा भन्नुभयो, अरू कसैको सहारामा चाहिँ हामीलाई दुई ठाउँमा बनाइयो।
त्यसकारण गल्ती गरिएको छैन है कमरेडहरू। तपाईँहरू के भयो भन्ने परेको छ भने केही नै भएको होइन। भएको हामीले शानदार ढङ्गले नेपालको इतिहासलाई कम्युनिस्ट आन्दोलनलाई शक्तिशाली बनाएर समाजवादतिर लान खोजेकै हो, हामी गएकै हो। तर अब प्रतिक्रियावादीहरूको शक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सबै लागेर हामीलाई कमजोर बनाउने षड्यन्त्र अन्तर्गत बडो अप्राकृतिक अनैतिक तरिकाले चाहिँ अहिले हामीलाई विभाजित गरिएको छ। पछि मैले लिनु पर्यो, केपीले हट गरेपछि पार्टी एकता गडबड होला कि भनेर कयौँ पटक उदारतापूर्वक उनको कुरा मैले मानिदिएँ क्या। त्यो बेला मान्न नहुने रहेछ भन्ने परेको छ मलाई। त्यो अध्यक्ष आलो पालो चाहिँ उही बेला छोड्दिनँ म, यहाँ सही तिमीले यो गर्ने अनि मलाई चाहिँ 2 नम्बर बनाउने भन्न पर्ने रहेछ। अब उनले जे भयो नि कमरेड, मैले 3टा भोटा बढी फटाएको छु, अहिले म प्रधानमन्त्री छु कमरेड भनेपछि मिठोसँग भनेपछि म पग्रिएँ क्या। मेरो त्यही गल्ती, मेरो नियतमा गल्ती त होइन। अब यस्तो भएँ म क्या, अब के गर्ने, अब यस्तै भइयो। त्यसो अहिले म फर्केर आएँ क्या, त्यसो नगर्न पर्ने छ। भएको सहमति जस्ताको तस्तै लागु हुनुपर्छ, नत्र मान्दिनँ भनेर भनेको भने गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने मलाई परेको छ एउटा। दोस्रो, अब यस्तैलाई सहकार्य गरेर एकता गरेर अब सबै ठिक गर्ने भइयो भन्ठानेर आफ्नै सङ्गठन आफ्नै जनतालाई बलियो बनाउनेमा जति ध्यान दिनु पर्थ्यो त्यति दिएन, त्यहाँ चाहिँ कमजोरी भयो भन्ने लागेको छ मलाई अहिले। आफ्नै सङ्गठन र आफ्नै जनतालाई आफ्नै शहीद परिवार, आफ्नै घाइते अपाङ्ग या बेपत्ता परिवारसँग बलियो सम्बन्ध र त्यसलाई सुदृढ गर्दै गर्दै अरूसँग खेल्ने कुरा त ठिकै रहेछ, ठिकै हुन्थ्यो। आफ्ना चाहिँ छँदै छन्ने आफ्ना भनेर अलि व्यवस्था गरे जस्तो अर्काको पछि बढी लाग्दाखेरि चाहिँ दुःख पाइयो भन्ने मैलाई परेको छ अहिले। त्यसो आउने दिनमा त्यसो नगर्ने भनेर मैले भित्रभित्र सङ्कल्प गरेको छु क्या, भित्रभित्र। अब आज कुरा भन्नु त्यो सङ्कल्प गरेको छु र त्यही अनुसारै तपाईँले हेर्नुभयो भने यो चाहिँ हामीलाई डिभोर्स गराइयो नि, त्यसपछि म देशभरि घुमै छु, हेर्नु घुमै छु। र यहाँ त कस्तो भयो भने, यो भएको त कस्तो भने हाम्रो बडो लभ परिरहेको थियो कुरा पनि। 2टा पार्टीको त बडो लभ परेर तपाईँले देख्नुभयो नि 28 गतिको आमसँग म कसरी बोलेँ, माधवजी कसरी बोल्नुभयो, झलनाथजी कसरी बोल्नुभयो। लभ नपरेका त्यसरी बोलिन्थेन नि त। बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ? लभ परिराखेकालाई त डिभोर्स गर्नु त यो त प्राकृतिक रूपले पनि अन्याय भयो, कतैबाट नि मिल्ने कुरा हो त। अब अहिले चाहिँ दुलै दुइटै रुँदै आफ्नो गरे। यो के हो गरेको भन्ने त यो, त्यसो भएर मैले यसलाई अप्राकृतिक, अस्वाभाविक, अनैतिक, गलत सेटिङमा भयो त। हाम्रो के दोष भयो त? त्यहाँ लभ गर्नु गल्ती भएको हो त? त्यो त होइन नि। हामीले लभ गरेर त ठिकै गरेका थियौँ, मिलाएरै लगेकै त थियौँ। शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ। यसरी बुझ्नु पर्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ। भाड्नका लागि, यस आन्दोलनलाई ध्वस्त पार्नका लागि विभिन्न प्रकारका प्रतिक्रियावादी प्रयास, दक्षिणपन्थी प्रयासहरू, ती बाह्य रूपमा देख्दाखेरि जुनसुकै रूपका देखियो तिनले क्रान्तिकारी नारा दिन सक्छन्, तिनले लोकतन्त्रको नारा दिन सक्छन्, विभिन्न प्रकारका नारा दिन सक्छन्, विभिन्न प्रकारका कोल ओढ्न सक्छन्। तर तिनको अन्तर्वस्तु अग्रगामी परिवर्तनको आन्दोलनलाई दिग्भ्रमित गर्ने हो, बिथोल्ने हो, भान्ने हो, जनतामा निराशा फैलाउने हो। र यो लोकतन्त्र पनि हुँदैन, यी प्रणालीहरू पनि हुँदैनन्, केही हुँदैन। त्यस निष्कर्षमा पुर्याउनु तपाईँ हामी अहिले 2 प्रकारका प्रयासहरू देखिरहेका छौँ। एकातिर अहिलेको लोकतान्त्रिक प्रणालीलाई, त्यो प्रणालीको माला जपेर त्यसलाई असफल पार्ने। अहिले तपाईँ हामी देख्छौँ सङ्घीयताको माला जपेर नथाप्ने, तर सङ्घीयताप्रति जनतामा वितृष्णा बढ्यो। कुनै प्रदेश यस्तो छैन जहाँ समस्या नहोस्, अरू कामै छैन केही। हरेक प्रदेशमा सरकार परिवर्तन,
मुख्यमन्त्री परिवर्तन, सरकार परिवर्तन, अविश्वासको प्रस्ताव कागज बोकेका छन्, कुदेका छन् र अपवित्र गठबन्धन, अग्रगामी शक्ति विरुद्धको गठबन्धन, दक्षिणपन्थी होस्, प्रतिक्रियावादी होस्, अतिवादी होस्, जुनसुकै प्रकारका शक्तिहरू हुन्, दक्षिणपन्थी होस्, वामपन्थी होस्, सबै प्रकारका को अपवित्र गठबन्धन गरेर अस्थिरता कायम गर्ने, स्थायित्व हुन नदिने तपाईँ हामी ती प्रयासहरू देखिरहेका छौँ। हरेक प्रदेश जनता के भन्न थालेको छ, यो सङ्घीयता हुँदैन, सङ्घीयता नहुने रहेछ क्या हो, यो सङ्घीयता चल्ने स्थिति देखिएन, किनभने जनताको कुरा हुँदैन, जनताको कुरा हुनै दिँदैन, विकासको कुरा हुँदैन, द्वेष फैलाउने, घृणा फैलाउने, फाटो बढाउने, अनेकता मचाउने, त्यस प्रकारका काम मात्रै हुन्छ। एउटा जो मान्छेले देशमा वितण्डा मचाएर लोकतान्त्रिक प्रणाली हुँदाहुँदै लोकतान्त्रिक प्रणालीलाई फाल्छु भनेर दक्षिणपन्थीसँग साँठगाँठ गर्ने, लोकतान्त्रिक र वामपन्थी शक्तिहरूको खेदो खन्ने र तिनीहरूलाई मार्ने, तिनीहरूलाई ध्वस्त पार्ने, तिनका विरुद्ध हमला केन्द्रित गर्ने, उग्र वामपन्थी र दक्षिणपन्थी मिल्ने, त्यो हामीले देखेका। त्यस्तै व्यक्तिहरू अहिले एउटा ठुलो सपना देखेका थिए उनीहरू। मैले एकता र एकीकरणको लागि वामपन्थी आन्दोलनलाई एकजुट बनाउनु पर्छ भनेर प्रयास गरेँ, चुनावी तालमेलबाट प्रयास गरेँ, पार्टी एकीकरणबाट प्रयास गरेँ, एकताबद्ध बनाएर लाने प्रयास गरेँ, त्यसका निम्ति जति जसलाई भाग चाहियो त्यति दिएर प्रयास गरेँ। तर दिइसकेपछि कोही महादेवले भस्मासुरलाई वरदान दिए जस्तै मैले बहुमत दिएँ, बहुमत दिएपछि खोइ यो बहुमतको प्रयोग गरेर टाउका हात राखौँ भनेर महिलाई साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निकालेको तपाईँले सुन्नुभयो होला। मैले नै त्यो सब गरेँ, मैले नै अगुवाई गरेर पार्टी एक ठाउँ ल्याएँ, तर उनीहरूलाई चाहिएको रहेछ बहुमत, मलाई चाहिएको त एकता थियो। एकताका निम्ति कसको बहुमत, कता बहुमत मैले हेरिरहन आवश्यक पनि थिएन। बडो सफा मान्छे, उता पनि उसका पनि मान्छे, उसका पनि मान्छे, भरमार भरे त मेरो टाउकामा पो त्यो टाउकामा हात राख्ने ल्याएको मात्र होइन, मेरो त टाउकामा राखिसके। पार्टी अध्यक्षबाट निकालेको सुन्नुभयो होला, दलको नेताबाट निकालेको सुन्नुभयो होला, पार्टीको साधारण सदस्यताबाट पनि निष्कासन गरेको पनि सुन्नुभयो, अथवा तमासा, ओहो केटाकेटीलाई दसैँ आएर आँगनमा नाचे जस्तो अबीर जात्रा गरेका छन्, लड्डु खाएका छन्, कब्जा गऱ्यौँ, हामीले पार्टी कब्जा गऱ्यौँ, केपी ओली समाप्त पार्यौँ, कम्युनिस्ट आन्दोलन अब ध्वस्त पार्छौँ, उनीहरूको त खपिसक्नु भयो। कम्युनिस्ट आन्दोलन ध्वस्त पार्छौँ, अब केपी ओलीलाई भित्तैमा पुर्याइदिन्छु भन्छ कोही, भित्ता पुर्याएर टाँस्छु भन्छ कोही। मलाई मिथिला चित्र हुन्छ नि एउटा भित्ता भित्ता कुदेको, त्यो भित्तामा बनाएको मिथिला चित्र त्यही बनाइदिने, भित्तैमा टाँस्ने, कोही धुलैमा मिलाइदिने, कोही सिद्ध्याइदिने, कोही समाप्तै पारिदिने। एउटा मात्रै ठाउँ बाँकी थियो। त्यो किन बाँकी थियो भने संसद विघटन भएको थियो, संसद थिएन, त्यस कारण संसद सदस्यताबाट निकाल्न पाएको थिएन। कसैको पनि संसद सदस्यता नभएको बेला कहाँबाट निकाल्नु? संसद विघटन नभएको भए संसदबाट नै निकाल्छ, पार्टीको साधारण सदस्यताबाट निकाल्नु के हुन्छ?
फेरि तिनै मान्छेहरू के भन्छन्, कब्जा गर्ने भने एकातिर अनि एकताको कुरा। पार्टीका सही कार्यकर्ताहरूलाई सबैलाई ठिलठिलो बनाउने, निकाल्ने, फ्याँक्ने, उत्पात मचाउने। ओहो, गुडगुडी कस्तो थियो, कबड्डी खेले जस्तो। यी सबै के भन्नु भने हाम्रा लागि नयाँ कुरा होइन, हाम्रा लागि नयाँ कुरा होइन नि। मैले विगत 55-56 वर्षमा 55-56 वर्षको राजनीतिक इतिहास, आफ्नै अनुभव, आफ्नै भोगाइमा यस्ता हमलाहरू आइरहन्छन्, यस्ता उतार चढाव भइरहन्छन्। हामी यत्तिकै आन्दोलन अगाडि बढाएका छैनौँ। हामीले सुरु हाइवेबाट अगाडि बढ्न पाएका होइनौँ। कहिले उकाली चढ्नु पर्यो, कहिले ओह्राली चढ्नु पर्यो, कहिले पछारिनु पर्यो, कहिले विभिन्न खालका कुराहरू, कहिले जेल पर्नु पर्यो, कहिले कुटाइ खानु पर्यो, कहिले जेल छोडेर निस्किनु पर्यो। यस्ता अनेक खालका उतार चढावहरू र कठिनाइहरू हामीले झेलेर आएका छौँ। अहिले पनि कठिनाइहरू छन्, व्यवधानहरू छन्। पार्टी फोड्नका निम्ति एक थरी तत्त्वहरू हामी एमाले नै हो, एमाले नै बलियो पार्नका लागि अर्को पार्टी बनाउँदैछौँ भनेर लागिरहेका छन्। जिल्लामा अर्को पार्टी बनाउँदैछन्, एमाले नै बलियो पार्न भन्दैछ। पार्टी फुटाउने मलाई निकाले, ईश्वर पोखरेललाई निकाले, अरू साथीहरू निकाले, केही नसकेपछि अहिले 4 जना साथीहरू निकाले। हामी त निकालेको ठाउँबाट फेरि उहाँहरूले हटाएको भनेको बदर गरिदियौँ हामीले। अहिले 4 जना साथीहरू फेरि हटाए। अब आज अर्को पनि घोषणा गर्छ। एक ठाउँ मात्रै होइन, उनीहरू प्रदेशमा पनि अशान्ति, हरेक ठाउँमा अशान्ति। प्रदेशमा पनि सदस्यहरू निकाल्न हिँडेका छन्। ठिक छ, अहिलेसम्म उनीहरूको हामीले जिताइदिएका सदस्य छन्, निकालेर अहिलेसम्म। अबको चुनावबाट एउटा आउँदैन, के निकाल्छ? अबको चुनावबाट एउटा आउनुवाला छ, अनि के निकाल्छ? निकाल, जित मार, रहर पुर्याऊ। अहिले नै फेरिको मौका आउँदैन। हामीले जिताइदिएका थियौँ र अलिकति सदस्य छन्, निकाल्न पाइयो। हामीले टाँसिदिएका जुगा हामीले टाँसिदिएका जुगा अलिक दिनपछि त्यो जुगा हामी फेरि उनीहरू मान्छे निकालेछन्, कारबाही गरेछन्, सिद्ध्याउँछौँ भनिरहेका छन्। तपाईँहरूले सुन्नुभयो होला, नेकपा एमाले बाहेक सबैसँग मिल्ने। थाहा पाउनुभयो नि, कोसँग चाहिँ नमिल्ने भन्दा कम्युनिस्टसँग नमिल्ने, वामपन्थीसँग नमिल्ने, देश बनाउनेसँग नमिल्ने, अनि उस्ताहरू मिल्ने। विभिन्न रङका तर एउटै। कुखुराको कोही बाले रातो हुन्छ, कोही बाले कालो हुन्छ, कोही बाले छिर्के मिर्के हुन्छ, तर कुखुरैको बाले हो। यी सबै जो मिल्ने भनेर कुदिरहेका छन्, यी छिर्के मिर्के विभिन्न रङका मात्रै पनि एउटै जातका, कोही थाहा पाउनुहुन्छ। यिनको उद्देश्य एउटै छ, कम्युनिस्ट आन्दोलन समाप्त पार्न। थालेका देशै ध्वस्त पार्नबाट थियो, देशै ध्वस्त पार्नबाट थालेका थियो। त्यहाँबाट हामीले जोगाउँदै हो
हतियार लिएर युवाहरूलाई उछालेर लोकतन्त्रका विरुद्ध क्रान्ति भनेर क्रान्तिका सपना देखाएर युवाहरूलाई कुदाइयो, मराइयो, 17,000 मान्छे मराइयो। कति विधवा भए, कति टोराटोरी भए, कति आमा बाबु बेसहारा भए, कति घाइते भए, कति अपाङ्ग भए, कति अशक्त भए। अहिलेसम्म त्यो पीडा अरबमा गएर त्यो पीडा सिद्धिएको छैन, सिद्धिँदैन। फर्केर आउँदा पनि पीडा सिद्धिँदैन। अहिलेसम्म ती पीडा छँदैछ र मान्छे अल्मल्याउन उनीहरू कोसिस गरेका गरिन्छ। अहिले पनि मैले आफ्नाहरूलाई छोडेछु, गल्ती गरेछु, मैले आफ्नाहरूलाई छोडेर अरूसँग मिलेर जाँदाखेरि अहिले झन्डै 2 तिहाईको पार्टी फुटाएर यो पार्टीको सरकार ढाल्नलाई कांग्रेसका बिन्ती पत्र लिएर जाँदाखेरि आफ्नो छोडियो कि छोडिएन, अन्त गइयो कि गइएन। एकेडेमीको डबलीमा जो भेट्यो त्यही भाइ मन्त्री प्रधानमन्त्री भइदेऊ न, भाइ प्रधानमन्त्री भइदेऊ न। शेरबहादुरजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु। मन्त्रीजीलाई भेट्यो, दाइ प्रधानमन्त्री भइदिनु। जता हेर प्रधानमन्त्री भइदिनु। किन भन्दा कम्युनिस्ट सरकार ढाल्नु पर्यो क्या, त्यसकारण शेरबहादुरजी भइदिनु पर्यो। यो देशलाई अगाडि बढाउन शेरबहादुरजी प्रधानमन्त्री भइसक्नु पर्यो, भइदिनु पर्यो। कम्युनिस्ट आन्दोलन बचाउनलाई, कम्युनिस्ट आन्दोलनको एकता बचाउन यस्ता नकली कुरा गर्ने तत्त्वहरू अहिले पनि छन्, सल्बलाइरहेका छन्। यी चुनौतीहरू हाम्रा अगाडि छन्। तर म साथीहरूलाई ढुक्कले भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, तपाईँहरू ढुक्क रहनुहोस्। यस्ता छद्मवेशी, वामपन्थी विरोधी, कम्युनिस्ट विरोधी, प्रगति विरोधी, अग्रगामी आन्दोलन विरोधी, राष्ट्रियता विरोधी, लोकतन्त्र विरोधी यस्ता तत्त्वहरूलाई सफलता साथ अगाडि जान दिने छैन। यिनका गलत उद्देश्य, यिनका अपराधिक उद्देश्यहरू सफल हुन सक्ने छैन। ढुक्क हुनुहोस्। यी सफल हुन्थे भने त साधारण सदस्यबाट मलाई निकाले होइन, यी सफल हुन्थे भने त्यति सफल भयो। साधारण सदस्यबाट मैले त्यतिखेर भनेको छु, मान्छेले कहिले कहिले पत्याउँदैन, तर अलिकति हो उस्तै पऱ्यो भने चेसमा प्यादाले मन्त्री खान्छ, प्यादाले मन्त्री खान्छ चेसमा। भुसुनाले लामखुट्टेले हात्ती खान्छ, उपियाँले मान्छे खान्छ, कति खान्छ। यिनीहरूले कम्युनिस्ट आन्दोलन खान्छु भनेको त्यही हो, उपियाँले हात्ती खान्छ। किर्नाले भैँसी खाँदैन, खान्छ नि। किर्नाले भैँसी खाँदैपछि किर्नाले भैँसी खान्छ हो। यिनीहरूले गरेको हामीलाई कारबाही त्यस्तै हो। किर्नाले भैँसी खान्छ, किर्नाले भैँसी खान्छ। मनबेरीको रहर हो, तर हामी किर्नाकै ठाउँमा हुन्छ, भैँसीकै ठाउँमा। सन्तोष गर्न पाइन्छ, किर्नाले भैँसी खाएकै हो। भैँसी खायो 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 खायो, फुटुक्क भयो, किर्नु फुत्रुक्क झऱ्यो। भैँसी खायो, फुटुक्क भयो, फुत्रुक्क झऱ्यो। अहिले किर्ना त्यसकारण यिनका भाग धक्कुसँग राजीनामा देऊ, राजीनामा कति रोएका राजीनामा देऊ, हटाउ न, हटाउ। समर्थन किन गरिरहन्छौ? फिर्ता लैजाऊ।
केही पनि गर्न नसक्ने राजीनामा देऊ, राजीनामा। मसँग बहुमत छ, बहुमतको सरकार छ, म किन राजीनामा दिन्छु? अब बहुमतबाट हटाउन मन छ भने फिर्ता लैजाऊ, चाहिएको छैन तिम्रो समर्थन, लैजाऊ। अब कांग्रेस कहाँ जान्छन् ढुँड गरौँ, जसपा कहाँ जान्छन् ढुँड गरौँ। अनि एउटा हल्ला फिजाउँछ, केपी ओलीले टिकट दिएन भने चिन्ता नगरोस्, म दिन्छु टिकट। त बस पार्कमा बाँडेर बाँडेछ। माधव नेपालले टिकट बाँड्न सक्नुहुन्छ। अब सांसद एकजना पनि बनाउन सक्नुहुन्न, आफै भन्नुहुन्न। म उहाँहरूलाई अहिले पनि भन्न चाहन्छु, पार्टीबाट उहाँहरूले यति उपद्रव गर्दा पनि निष्कासन गरिएको छैन। आत्मालोचना गरेर फर्केर आउनुहोस्, आफ्नै पार्टी हो, आउनुहोस्, तपाईँहरूलाई आफ्नै पार्टीको रूपमा व्यवहार आउनुहोस्। गल्ती महसुस गर्न आउनुहोस्। उहाँहरूलाई गल्ती महसुस गरेर आएर पार्टीमा काम गर्न बिना भेदभाव दिइन्छ। तर गुटबन्दी चल्दैन, गुटबन्दी हुँदैन। समूहगत रूपमा पार्टीले कुनै गुटलाई मान्यता दिएर कुरा गर्दैन, समूहगत रूपमा कुरा हुँदैन। व्यक्तिगत तवरमा हामी पार्टी सदस्यता व्यक्तिगत रूपमा लिने हो। पार्टी फुटाएर फुटेको एउटा चोइटोलाई पार्टीको मान्यता कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। व्यक्तिगत तवरमा माधव नेपालजी आएर पार्टीमा काम गर्छु भन्नुहुन्छ भने अहिलेसम्म गरेका अपराधपूर्ण क्रियाकलापको क्षमायाचना गर्नुहोस्। मसँग पर्दैन, यता फर्केर पर्दैन, त्यहाँबाट उता फर्केर गर्नुहोस्, जनतातिर फर्केर गर्नुहोस्, नेपालभरिका देशभक्तहरूतिर फर्केर गर्नुहोस्। आत्मालोचना, परिवर्तन चाहने जनतामाथि, विकास चाहने जनता उहाँमाथि गरेको षड्यन्त्रका विरुद्ध जनता सचेत भइसकेछ। मेरो केही लागेन, गल्ती महसुस गर्छु, क्षमा याचना गर्छु भन्नुहोस्, आउनुहोस् काम गर्नुहोस्, जग्गा काम गर्नुहोस्। होइन भने सहने एउटा हदसम्म हुन्छ। मेरा विरुद्धको कुरा सबै सहन्छु, मेरा विरुद्धको मैले उहिले पनि एकपल्ट भनेको थिएँ, मेरा विरुद्ध जे गर्नुहोस् सहन्छु। गाली गर्नुहोस्, मुख छाड्नुहोस्, छाड्नै भएको छ, गाली गर्नै भएको छ, गर्नुहोस्। तर पार्टीलाई ध्वस्त पार्न खोज्नुभयो भने बगिनी तबसम्म चुप हुन्छ जबसम्म डम्बरुमाथि खतरा हुँदैन। पार्टीमाथि धावा बोल्नुभयो भने ठिक लगाइदिन्छ। पार्टीमाथि धावा बोलिरहनु भएको छ, तर म सीमा हेरिरहेको छु। तपाईँहरूलाई मात्रै निष्कासन गर्न आउने होइन, हामीलाई पनि निष्कासन गर्न आउँछ भन्ने सम्झना राख्नु। खैर, म यो के प्रसङ्गमा मात्रै भन्दै थिएँ भने हाम्रा अगाडि चुनौतीहरू छन्, जनताहरूमा ल्याउन खोज्ने तत्त्वहरू छन्, जनताको शक्तिलाई तहस नहस पार्न खोज्ने शक्तिहरू छन्। अस्तिको दिन प्रचण्डले भनेको सुन्नु भएन? सबै मिलेर केपी ओलीलाई हराउँछ भने एकले त च्याउँदै नच्यायो। हामी एक्लै कोसँग मिलेर आउँछ, अब एक्लै लड्छ, एक्लै चुनाव लड्छ, एक्लै सत्तर बनाइन्छ। जनताको भोटले, जनताको अभिमतले हामीसँग लड्ने एक्लै कसैले पनि नचितायो हुन्छ नेपाल। ठिक गर्नु प्रचण्डले, कहिले कहिले साँचो कुरा बोल्नु।
सबै मिलेर एमालेका विरुद्ध लड्छौँ भने ठिक हो, गर्नै त्यसै पर्छ। एक्लै नचिताए हुन्छ, सबै मिलेर। देशभरिका जनता एकजुट हौँ, देशभरिका प्रतिक्रियावादी पनि एकजुट भएर केही छ। हामी फाटो चाहँदैन, अनावश्यक उत्तेजना चाहँदैन, तर कसैले फाटो बढाउन खोज्छ, उत्तेजना बढाउन खोज्छ, हामी त्यसबाट घबराउँदैन। नेकपा एमाले जाल जेल षड्यन्त्र टिक्डमबाट सरकारमा पुगेको पार्टी होइन। मैले पहिलोपल्ट मलाई सरकारबाट प्रधानमन्त्रीबाट हटाउँदा पनि मैले भनेको थिएँ, हामी जसकेलाबाट छिरेर आएका पनि होइनौँ, जसकेलाबाट छिरेर आउँदा पनि आउँदैनौँ, झ्यालबाट छिरेर पनि भित्र पस्दैनौँ, राजमार्गबाट आउँछौँ, चुनावको माध्यमबाट, राजमार्गबाट। सिंहदरबारको मूल गेटको ढोका खोलेर भित्र पस्छौँ र संसदको पनि सरकारको पनि ढोकाबाट भित्र पस्छौँ, झ्यालबाट, भेन्टिलेटरबाट, त्यस्ताबाट होइन। हामी लामखुट्टे मच्छर, झिका किरा फट्याङ्ग्रा जस्तो झ्यालतिरबाट त्यस्तो बस्ने होइन, हामी ढोकाबाट बस्छौँ। अहिले कस्तो छ, चुनावबाट हामी आयौँ, जाल जेल टिक्डम, यताको गोटी उता साह्रो, उता गोटी उता साह्रो गरेर सरकार बनाउने खेल चलिरहेको छ, खेल चलिरहेको छ। प्रतिनिधि सभालाई बन्धक बनाइएको छ। प्रतिनिधि सभालाई पहिलो दिन संविधान सभामा पेश गर्नुपर्ने अध्यादेशहरू सभामुखले पेश गर्न दिनु भएन। उहिले हामीले एमसीसी संसदले निर्णय गर्नु पर्यो, एमसीसी संसदले निर्णय गरोस्, निर्णयका लागि संसदमा हामीले प्रस्तुत गरेका छौँ, सभामुखले निर्णयार्थ पेश गर्नुहुन्न। के हो, सभामुखले कुनै मर्यादा मान्नु पर्दैन? सरकारले पेश गरेको प्रस्ताव रोक्ने अधिकार सभामुखलाई हुन्छ? सरकारले पेश गरेको चिज सभामुखले निर्णयार्थ संसदमा पेश गर्नु पर्दैन? पेश नगर्ने। उहाँलाई कानुनको, संविधानको केही मतलब छैन, स्थितिको मतलब छैन, विधिको मतलब छैन, बलजफ्ती, बलजफ्ती। नेपाली कांग्रेस एक शब्द बोल्न सक्छ? अहिलेको सरकार प्रतिगामी भयो रे, तनासा भयो रे। सरकारले पेश गरेको संसदमा पेश गरेको प्रस्ताव निर्णयार्थ सभामुखले पेश नगर्दा नेपाली कांग्रेस मुखमा पानी हालेर किन बस्छ? यो लोकतान्त्रिक अभ्यास हो कि होइन? किन बोल्दैन? बोल्नुहोस् नेपाली कांग्रेसका नेताहरू, बोल्नु न। किनभने त्यहाँ साँठगाँठ खोजिरहनु भएको छ, साँठगाँठ खोजिरहनु भएको छ। साँठगाँठको भर्याङ चढेर, जनताको अभिमतबाट होइन, साँठगाँठको भर्याङ चढेर सरकारमा पुग्न खोजिरहनु भएको छ। त्यसकारण बोल्न सक्नुहुन्न। किन भन्नुहुन्न? सरकारले संसदमा पेश गरेको प्रस्ताव हिजो त सम्झौता त आफूले गर्नुपर्ने थियो। नेपाली कांग्रेस र माओवादीको संयुक्त सरकारले त्यो निर्णय गरेका थियो, हामीले संसदमा पुर्यायौँ। उहाँहरूलाई के गाह्रो पऱ्यो? निर्णयार्थ सभामुखले पेश नगर्ने अनि कोही पनि नबोल्ने। अर्थात् यस्ता अलोकतान्त्रिक अभ्यासहरू छन्। फागुन 23 गते दुईटा पार्टी मिलेर दर्ता गरेको पार्टी अर्काका नाममा दर्ता गरेको रहेछ, अर्काका नामसँग जुधाएर त्यो रद्द भयो, दर्ता बदर भयो। दर्ता बदर भएपछि दर्ताभन्दा अगाडिको स्थितिमा गयो। अगाडिको स्थितिमा गएपछि अदालतले भन्यो कि उनीहरूलाई फेरि दर्ता गर्न मौका दिनु। निर्वाचन आयोगले 15 दिनको समय दियो। निर्वाचन आयोगले 15 दिनभित्र तपाईँहरू नयाँ नाम लिएर दर्ता गर्न आउनुहोस्। मैले
पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरे। उहाँले मेरो केन्द्रीय कमिटीको बैठक छ, बैठक सिद्धिने बित्तिकै म तपाईँलाई फोन गर्छु र भेटौँ। एकछिनपछि हेर्छु अनलाइन खबर सबरमा आयो, केपी ओलीले मलाई फोन गरेका थिए, भेटौँ भनेको थिएँ। मैले भेट्न मन थिएन, मैले टाढिदिएँ, भेट्दिनँ भन्ने, भेट्दिनँ त भन्ने, तर केन्द्रीय कमिटीको बैठक छ, मैले भेट्न सक्दिनँ भनेर मैले पन्छाइदिएँ। म भेट्दिनँ भनेर धौस आयो अखबार। निर्वाचन आयोग नजाने, पार्टी दर्ता नगर्ने, नमागेको न्याय दियो भन्ने, अदालतलाई आरोपित गर्ने। हामीले त्यो अदालतलाई कहिले पनि आरोपित गरे। अदालतको फैसला चित्त बुझेन। अहिले हेर्नुहोस् त, न संसद चल्छ, न सरकार चल्न दिन्छन्। यस प्रकारको स्थिति अहिले त त्यसपछि नयाँ जनादेशबाट अर्को प्रकारको प्रतिनिधि सभा बन्थ्यो, जसबाट मुलुक अगाडि बढ्न सक्थ्यो। अहिले हेर्नुहोस् त, देशको लगानी खर्च भइरहेको छ, समय बर्बाद भइरहेको छ। प्रतिनिधि सभा फागुन 11 गते, अब 2 महिना हुन लाग्यो। फागुन 11 गते पुनः स्थापना भयो, 23 गतेदेखि अधिवेशन चालु छ। फागुन 23 गतेदेखि 6 महिना त भयो, अधिवेशन चालु छ। तर अधिवेशनमा के भयो त, अहिले गालमुखाल सुरु भएको छ, अभद्रता सुरु भएको छ। नेताहरू कसरी बोलिरहनु भएको छ, सांसदहरू कसरी बोलिरहनु भएको छ, काम के भइरहेको छ, त्यसले अस्थिरता ल्यायो। नयाँ सरकार बन्न सक्ने अवस्था छैन। फेरि पनि एउटा अस्थिरताको अन्यलको स्थितिबाट अगाडि बढेको छ। तर पनि हामीले भन्यौँ अदालतको फैसला मान्छौँ, कार्यान्वयन गर्छौँ। हामीले अदालतको फैसला मान्यौँ, कार्यान्वयन गर्यौँ। हाम्रो कुरा उहाँहरूमा किन असहिष्णुता, किन उहाँहरू आफूलाई अनुकूल भयो भने अबिर जात्रा, अब के खाएको नभनु, कति भन्नु, रमाइलो हामी उत्सव मनाइरहेका थियौँ भन्नुहुन्छ उहाँहरू। फेरि अर्को अदालतको फैसलाले टाउकोमा घनले हाने जस्तो भयो। एउटा चाहिँ मुखाडा डुहाले जस्तो, अर्को चाहिँ टाउका घन हाले। अदालतको फैसलासँग किन त्यस्तो? लोकतान्त्रिक संस्कार छैन, लोकतान्त्रिक तरिका छैन, अभ्यास छैन। नेपाली काङ्ग्रेसले हामीले संसद विघटनको सिफारिस गरेर संसद विघटन भएपछि काङ्ग्रेसको प्रतिक्रिया आयो। विघटनको सिफारिस, विघटन असंवैधानिक छ, चुनाव चाहिँ हुनुपर्छ, लोकतान्त्रिक छ। अस्ति विघटन गरेको असंवैधानिक थियो, अब त विघटन बाहेक उपाय नै छैन। नेपाली काङ्ग्रेसका नेताहरूको आज मात्रैका टिप्पणी पनि तपाईँहरूले सुनिराख्नु भएको होला। अब उपाय नै छैन चुनाव बाहेकहरूको, चुनावै हो। उहाँहरू पनि भन्नु चुनावै हो भने, चुनावै गर्नुपर्छ भने फेरि किन हो उहाँहरू किन त्यो चुनावबाट भागेर? हामी यस्ता विभिन्न खालका भ्रम फिजाउने कुराहरू, अल्मल्याउने कुराहरू, देशको विकास देख्न नसक्ने कुराहरू, यी 3 वर्षमा हामीले असाधारण उन्नति, असाधारण प्रगति र विकास गरेका छौँ। देशमा बाटा घाटादेखि लिएर अनेक क्षेत्रमा जनताको मनोबल स्तरै उठेको छ। भन्नुहोस् न, मनोबल कसरी उठेको छ? साधारण भनेको छ खेलकुदको 13औं सालसम्म खेलकुद मन्त्रीजी यही हुनुहुन्छ। योभन्दा अघिल्लो 12औं सालमा 3वटा स्वर्ण पदक पाए।
यसपल्ट 51वटा स्वर्ण पदक कसरी आयो? नेपालीमा नेपालीपन, स्वाभिमान, त्यो आत्मगौरव जाग्यो। त्यसकारण 17 गुणा बढी, एउटा गेमबाट अर्को गेममा पुग्दा 17 गुणा बढी। यसपल्ट त्रिदेशीय गेममा हामीले फुटबलमा प्रथम स्थान हासिल कसरी गर्यो? मनोबल बेग्लै भएको छ। नेपालीपन जागेको छ। नेपालीले गर्न सक्छ केही भन्ने जागेको छ। यस्ता कुराहरू हामी पानी जहाजभन्दा कमसेकम अहिले स्टिमर त चल्न थालेका छन्, जेट बोट त चल्न थालेका छन्। हाम्रा कोसीमा गण्डकी बाल्टीमा कागजका पानी जहाज बनाएर बाल्टीमा कुदाएको होइन नेपाली काङ्ग्रेसका कार्यकर्ताले। हिजो त त्यसरी कुदाएका हुन् नि। आज त्यही नेपाली काङ्ग्रेसका साथीभाइहरू कमसेकम जेट बोटमा हिँड्दा, स्टिमरमा हिँड्दा राम्रो भएको छ, आनन्द भएको छ, छिटै पुगिन्छ, सस्तोमा पुगिन्छ, समयको बचत, हरेक कुराको बचत। वीरबाट लड्नुलाई भन्ने छैन, यस्तो छैन। सुरक्षित यात्रा, खुसी भएर छन् यो अझै विकास हामीले यसबीचमा धेरै सडक पुलहरू बनाएका छौँ, बाटाहरू बनाएका छौँ। तपाईँहरूलाई मैले भन्नु पर्दैन बाटाहरूको प्रगति के छ। देशभरि नै अहिले भर्खर 165वटा निर्वाचन क्षेत्रमा रणनीतिक बाटाहरूको हामीले शिलान्यास गऱ्यौँ। अब ती निर्माण हुँदैछ। एकैचोटि 165वटा, 309वटा अस्पतालको एकैचोटि शिलान्यास गऱ्यौँ। एकजना मित्रले मैले शिलान्यास यसरी गऱ्यौँ, यसरी काम सुरु गरेका छौँ भन्दा उद्घाटन पनि हुनु पर्यो, शिलान्यास मात्रै गरेर भएन। सुनकोशी बनी डाइभर्सनको शिलान्यासको कुरा हो, अरू कुराहरू भयो। उद्घाटनका कुरा उहाँहरूले सुन्नु भएन चाहिँ क्या? मैले त भनेको थिएँ। म सबैलाई भन्न चाहन्छु, उद्घाटन यति धेरै उद्घाटन भइराखेका छन्। मेलम्ची भनेको काठमाडौँका जनताले नसुनेको थिएन। बेसरी सुनेको थियो दशकौँदेखि मेलम्ची। यी 3 वर्ष यस्तो स्पिडमा काम लग्यो कि काठमाडौँमा पानी ल्याइयो, धारामा पानी ल्याइयो। अझै दोस्रो चरणको याङ्री र लाल दुईटाको पनि 17 करोड लिटर गरेर 51 करोड लिटर काठमाडौँमा पानी आउँछ। पहिले 17 करोड लिटर मेलम्चीबाट आउँछ। पहिले सुरु गरिएको संरचना 17 करोड लिटरको थियो, त्यो आएको छ। सुरु भएको थियो, तर त्यो पुरा हुने कहाँ टाढाको कुरा थियो। काठमाडौँ कागाकुल भइरहेको छ, मेलम्चीको गफ भइरहेको छ, काम सम्पन्न भएको थिएन। सम्पन्न नगरी उद्घाटन गर्ने कुरा भएन। अहिले सम्पन्न गरेर उद्घाटन गर्ने हामीले। अनि पुनर्निर्माण, भूकम्पपछिको पुनर्निर्माणका कत्रा कामहरू भएका छन्। अहिले यस वर्ष मात्रै पहिरो, बाढी र आग लाग्यो। बाढीबाट अलिक कम भएको छ, आगलागीबाट पनि थुप्रै भएको छ, पहिरोबाट असाधारण क्षति भएको छ। 3000 घर हामीले यसपल्ट बनाउनु पर्नेछ र 3000 घर यसपल्ट हामी बनाउने भएको छ। क्षति भएका कुराहरू यस्ता थुप्रै कामहरू विभिन्न ठाउँमा खानेपानी पम्पिङ विधिबाट खानेपानीका कार्यक्रमहरू, बिजुलीका कार्यक्रमहरू, डल्केबर मुजफ्फरपुर सब स्टेसन, विशाल सब स्टेसन, नेपालको सबभन्दा ठुलो सब स्टेसन, त्यो सुरु गरेर त्यसलाई हामीले सम्पन्न गरेका छौँ। आफैले सुरु गरेर आफैले सम्पन्न। म्याग्दी र खुस्माको त्यो सुरु गरेका छौँ। अरू विकास निर्माणका कामहरू, ट्रान्समिसन लाइनहरू, केबल कारहरू, हवाई मैदानहरू, राति पनि उड्न सक्ने गरी विस्तार गर्ने कामहरू व्यापक रूपमा भयो।
भैरवा पोखरा भैरवा अब लगभग तयार हुने स्थिति बनिरहेको छ। राम अबर पर्यो भने सम्झिने राम, मान्छे अबर पर्यो भने राम राम, बित्यो भने राम राम भन्ने राम कहाँ हुन्, कहाँ जन्मिया हुन् थाहा थिएन। अहिले त नेपालमै राम जन्मिया थाहा थियो र त्यहाँ अब विशाल मन्दिर बनिन्छ। यसरी कति विकास निर्माणका थुप्रो कामहरू भएका छन्। शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यस्तो कोभिड-19 जस्तो महामारी फैलिरहेका बेला पनि भारतमा एक दिनमा 1,77,000 कोभिड संक्रमित बढेका छन्। 1,77,000 हिजो भारतमा। यहाँ हामी 300 पुग्दाखेरि जनतालाई आह्वान गरेछौँ, कृपया मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्। मैले केही आयुर्वेदिक पक्षका कुराहरू, हाम्रा परम्परागत तरिकाहरू, विधिहरू, औषधि उपचारका कुराहरू केही बोले। ती वैज्ञानिक तथ्यमा हाम्रा पूर्वजहरूले अध्ययन अनुसन्धान गरेर खोज गरेर निकालेका तथ्यहरूमाथि, प्रयोगबाट निकालिएका निष्कर्षहरूमाथि आधारित भएर मैले भने त्यसको मजाक उडाउनै व्यस्त छ केही मान्छेहरू। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा छौँ र यस महाअभियानलाई हामीले तलमाथि पर्न दिन हुँदैन। हाम्रो काम राष्ट्र निर्माण गर्नु, यस देशलाई सुशासनयुक्त, पारदर्शी, स्वच्छता भएको, भ्रष्टाचार रहित, गरिबी नभएको एउटा सम्पन्न विकसित देश बनाउनु छ। हामीले नेपाललाई अल्प विकसित राष्ट्रबाट अब विकासशील राष्ट्रमा संयुक्त राष्ट्र सङ्घमा एउटा समितिले सिफारिस गरेको छ। अब हामी सिफारिस भइसकेको छ, अब घोषणा हुन बाँकी छ। सिफारिस हुनु भनेको एक ढङ्गले घोषणा हुनु। हामी अल्प विकसितबाट अब विकासशील राष्ट्रमा अगाडि बढेका छौँ। हामी सन् 2030 सम्मका दिगो विकास लक्ष्यहरू पुरा गर्दैछौँ। ती पुरा गर्नका लागि हामीले 8वटा विशाल औद्योगिक क्षेत्रहरू, विशाल औद्योगिक क्षेत्र तिनीहरूको भर्खरै शिलान्यास गरेका छौँ। हामी उद्योगी व्यवसायीहरूलाई भनिरहेका छौँ, देशभित्रका देश बाहिरकालाई भनिरहेका छौँ, अब नेपालमा हिंसा छैन। पृथकतावादलाई हामीले अन्त्य गर्यौँ। पृथकतावादलाई संवादको माध्यमबाट हामीले शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक धारमा ल्यायौँ। त्यसै गरेर हिंसाको राजनीति अपनाइरहेका समूहहरूलाई पनि हिंसा छोडाएर शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्यायौँ। अब देशमा विकासको सम्भावना प्रबल भएर जान्छ। त्यसै कारण केही तत्त्वहरू अब देश विकास हुने भयो। सरकारले कम्मर कसो देश विकास गर्न छटपटाएका छन्। त्यसै कारण छटपटाएका छन्। कतिलाई लागेको छ देश विकास भयो भने प्रधानमन्त्री केपी ओली छ, उसलाई जस जान्छ। मलाई जस चाहिएको छैन, देश विकास चाहियो। जसका लागि म दिएको छैन। देश विकास हुनु पर्यो। मेरो सङ्कल्प, मेरो उद्देश्य, मेरो कर्तव्य भनेको देश विकास हो। देश विकासको यस गतिलाई, यस अभियानलाई कसैले रोक्न सक्दैन, रोक्न दिनु हुँदैन कसैलाई। र हामीले यसलाई सुरक्षित ढङ्गले अनवरत अगाडि बढाउनुपर्छ। अहिले यो सरकार फेरि हाल्नु पर्ने, नफेरि नहुने के भयो? छँदाको 2/3 लगभग 2/3 2-3 भोट 4 भोट नपुग्यो। 2/3 सरकार ढालेर, आफ्नै 2/3 सरकार ढालेर अनि नेपाली काङ्ग्रेसका हल बाँधेर प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री खाइदिनुहोस् भनेर जानुको कारण के हो? आफ्नै सरकार ढाल्ने, वामपन्थी सरकार ढाल्ने अनि सुदृढ सरकार ढाल्ने, मिर्जाफरहरू हुनेहरू, मीर कासिमहरू हुनेहरू, अन्तर्घातीहरू हुनेहरू, भित्रबाट आन्दोलनलाई ध्वस्त पार्ने तत्त्वहरू हुनेहरू। यी तत्त्वहरू पार्टीमा छैनन्।
3 वर्ष काम त हामीले गऱ्यौँ, कसरी गऱ्यौँ? हिँड्न खोज्यो भने यताबाट खुट्टो समातेको छ, यताबाट खुट्टो समातेको छ, यताबाट दौरा फेरि समातेको छ, यता कोट तानेको छ, हिँड्नै नै, काम गर्नै नदिने, अगाडि बढ्नै नदिने, न्यु खोजिरहेको छ। तपाईँहरूले सुन्नुभयो, सधैँ बैठक बोलाइपाउँ, मलाई भनेको छैन, बैठक बोलाइपाउँ, निवेदन चाहिँ पत्रिकामा देख्छु, बैठक बोलाइपाउँ, छलफल हुनु पर्यो, छलफल। म त हैरान के भयो भने छलफल बाहेक केही भन्दै बिहानदेखि बेलुकासम्म बस्यो छलफल, बिहानदेखि बेलुकासम्म बस्यो छलफल के को भन्दा मेरो त कुर्सी नै उडाइदिएछ। म हस्पिटलबाट ट्रान्सप्लान्ट गरेर आएँ, नजिकै बस्न मिल्दैन, मलाई इम्युन सप्रेस गरे हुनाले नजिकै बस्न मिल्दैन थियो, त्यसकारण सेक्युरिटीले कुर्सी अलिक पर लगाइदिएको रहेछ। कुम जोडेर बस्न पाइनँ भनेर को कुम जोडेर बस्न दिएन, कुर्सी पर सारिदिएछ। त्यसैमा आज एक दिन पनि त्यसैमा, भोलि पनि त्यसैमा, यसमा छलफल हुनु पऱ्यो भन्छन्। अब त्यो देवाको उर्तिर सारेर बस्यो भइगयो नि, कति छलफल उर्तिर सार्ने बस्ने, के छलफल त्यसमा के चाहिएको छ? मैले त्यो त निर्देशन पनि दिएको होइन, मैले थाहा पनि पाएको होइन। छलफल गरेर के निस्किन्छ त्यसबाट? छल पार्टीको काम छलफल भनेको किचकिच, छलफल भनेको किचकिच, त्यो किचकिच गर्ने मात्रै काम हो, सबै काम गर्ने। हामी सामाजिक न्याय र समानता सहितको हाम्रो समाज पछौटेपनमा रह्यो, अनेक हिसाबले, वैचारिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, अनेक हिसाबले हाम्रो समाज पछौटे रह्यो। हाम्रो समाज वर्णाश्रम व्यवस्थामा बाँडियो, सामन्ती शासकहरूले बाँडे वर्णाश्रम व्यवस्था, मान्छेलाई अछुत अपमान गरे, के चल्दैन, पानी चल्दैन, के चल्दैन भन्दै गए, श्रमजीवी वर्गलाई अपमान गर्दै गए, श्रमका आधारमा जात तोक्ने र त्यसलाई श्रमिकलाई अपमान गर्ने, श्रमजीवीलाई अपमान गर्ने परिपाटी लगाउँदै गए। यस्तो थुप्रै कुराहरू भए। हाम्रा दिदीबहिनीहरूलाई बोक्सी भनेर आरोप लगाउने त्यस्ता अन्धविश्वासहरू फैलाए, कसैलाई छाउपडी भनेर अपमान गर्ने, अमानवीय जिन्दगी बाँच्न पर्ने त्यस्ता कुरा, कस्तो पहिरन लाउन पाउने, कस्तो लगाउन नपाउने, कसले जुत्ता लगाउन पाउने, कसले कोट लगाउन पाउने, कसले नपाउने, कस्तो घर कसले बनाउन पाउने, कसले नपाउने आदि नियमहरू बनाए जो अनुचित थिए। तिनका विरुद्ध सङ्घर्ष गर्ने, हामीलाई मार्गदर्शन गर्ने हाम्रा पूर्वजहरू, अग्रजहरूप्रति मैले अघि नै श्रद्धासुमन भने आदरभाव व्यक्त गरेँ। कम्युनिस्ट आन्दोलनले सधैँ सामाजिक न्याय र समानताको कुरा गर्यो। महिला र पुरुषका बीचका विभेदको अन्त्य हुनुपर्दछ र समानता हुनुपर्छ। पेशा र पेशा बीचका, जात र जातका बीचका, भाषा र भाषा बीचका अनेक प्रकारका असमानता र भेदभावहरू अन्त्य हुनुपर्दछ। असमानताहरू अलिकति फरक कुरा हो। भेदभाव, असमानता सहनु पर्ने हुन सक्छ, भेदभाव सहन मिल्दैन। असमानता त कोही अल्को हुन्छ, कोही उल्टो हुन्छ, त्यसमा पनि असमानता होला। कोही अलिक बढी तौलको होला, कोही अलिक कम तौलको होला, असमानता होला। एकै रङका मान्छे हुँदैन, उस्तै पनि मान्छे हुँदैन, असमानता होला। दौड्दाखेरि कोही कुदेर फर्स्ट होला, स्वर्ण पदक ल्याउला, कोही दोस्रो होला, रजत ल्याउला, कोही तेस्रो होला, काँस्य ल्याउला। त्यसपछि हुनेले केही पनि नपाउला। कुद्न त दिएकै थियो, कुद्न दिनुपर्छ।
निरपेक्ष समानता हुँदैन। मेहनत गर्नेले स्वर्ण पदक ल्याउँछ, म कुदेँ भने केही पनि पदक पाउँदिनँ। अब म दौडमा सामेल हुन गएँ भने पदक ल्याउँछु होला। अब मलाई अन्याय गरियो भन्ने कुरा हुँदैन, त्यहाँ कुद्नेले पदक पायो। यत्रो दिन हामी बसेका छौँ मञ्चमा। मदनाथ प्रसिद्धलाई तपाईँहरूले खादा उडाउनु, सम्मान गर्नु, अरूलाई त खादा उडाउनु त भएन। किन उडाउनु भएन? यो असमानता होइन, समानता हो, यो न्याय हो। मदनाथ प्रसिद्धले यस क्षेत्रमा सामाजिक जागरण ल्याउनका लागि, महिलाहरूलाई जगाउनका लागि, वर्गहरूलाई जगाउनका लागि, जातहरूलाई जगाउनका लागि समानताको बिगुल फुक्ने काममा अरूले भन्दा अगाडिदेखि, अरूले भन्दा चर्को गरी, अरूले भन्दा व्यवस्थित गरी, अरूले भन्दा तर्कपूर्ण ढङ्गले मदनाथ प्रसिद्धले गर्नुभयो। त्यसै कारण तपाईँहरूले उहाँलाई सौडाहरू सम्मान प्रकट गर्नु अथवा असमानता हुनसक्छ। छेउमा बस्नेले सम्मान पाएन, उहाँले सम्मान पाउनु। असमानता त भयो, तर अन्याय भएन, भेदभाव भएन। भेदभाव हामी सहँदैनौँ, असमानता हुनसक्छ। असमानता विभिन्न कारणले हुनसक्छ। त्यो सबै कुरामा सबै हिसाबले समानता हुँदैन। सबैलाई उही पुरस्कार वितरण गर्न सकिँदैन, सबैलाई बराबर नम्बर शिक्षकले दिन सक्दैन। त्यसर्थ आफ्नो काम अनुसारको प्रतिफल हुनसक्छ, तर अवसर सम्मान सबैलाई उत्तिकै अवसर दिनुपर्छ, उत्तिकै अधिकार दिनुपर्छ र उत्तिकै सम्मान सबैलाई दिनुपर्छ। उत्तिकै अधिकार, उत्तिकै अवसर, उत्तिकै सुरक्षा, उत्तिकै सम्मान हाम्रो नारा। राष्ट्रले उपलब्धि गर्छ, राष्ट्रका उपलब्धिमा कसैको बढी हिस्सा र कसैको कम हिस्सा होइन। राष्ट्रका उपलब्धिमा यथोचित न्यायोचित हिस्सा सबैको हुनुपर्दछ। त्यसको प्रतिफल सबैले यथोचित ढङ्गले प्राप्त गर्नुपर्छ। त्यसका निम्ति कम्युनिस्ट आन्दोलन सदैव अग्रभागमा लडेर आएको छ। दुनियाँबाट रङ्गभेद विरोधी आन्दोलन चल्नभन्दा अगाडिदेखि समानताको पक्षमा, असमानताको विरोधमा, भेदभावको विरोधमा लड्ने जागरुक योद्धाहरू राई निस्किए। जातिवादी थिचोमिचोका विरुद्ध, त्यसका विरुद्ध आन्दोलन चल्नभन्दा अगाडि जागरुक विद्वानहरू निस्किए, जसका सन्देशले गर्दा पछि समाज जागृत हुँदै गयो, आन्दोलन सङ्गठित हुँदै गयो, आन्दोलित हुँदै गयो र ती आन्दोलनका सफलताहरूले समाजलाई परिवर्तन गर्दै गयो। आज कम्युनिस्ट आन्दोलनले उठाएको सामाजिक न्याय र समानताको मुद्दा 1948बाट संयुक्त राष्ट्रसङ्घले सामाजिक न्याय र समानता भनेको छ र संयुक्त राष्ट्रसङ्घले 1948देखि अथवा अहिलेभन्दा 74 वर्ष अगाडिदेखि संयुक्त राष्ट्रसङ्घले यसलाई विधिवत मान्यता दिएको छ। विभिन्न प्रकारका असमानताहरूको अन्त्य। असमानता भनेको असभ्यताको अर्को नाम। जो मान्छे सभ्य छ उसले असमानता स्वीकार गर्छ, जो मान्छे सचेत छ, सभ्य छ, उसले अर्काप्रति अपमान, भेदभाव जस्ता कुराहरू गर्दैन। जब सभ्यताको सिँढी त्यहाँ पुगेको छैन मान्छे भने त्यसले असमानता र अपमान गर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि आजको समाजले कसैलाई पनि कुनै प्रकारको अपमान गर्दैन। कुनै प्रकारको अपमान गर्नु भनेको आफैलाई अपमान गर्नु, आफै असभ्य छु भन्ने कुराको परिचय दिनु। त्यसर्थ आफै असभ्य भएको परिचय कसैले नदिनु आवश्यक छ, अबको समय दिनु हुँदैन। त्यसकारण हामी सभ्य भएको परिचय दिउँ। हाम्रो देशबाट जहाँ असमानताको जरो गाडिएको छ भित्र, हाम्रा संस्कृतिमा, हाम्रा संस्कारमा, हाम्रा प्रचलनमा जरो गाडिएको छ, त्यो जराहरूलाई खोतली निकालेर फ्याँकिदिनुपर्छ। असमानता अबको समाजलाई स्वीकार्य हुन सक्दैन।
यस सन्दर्भमा पार्टीले अग्रणीको भूमिका खेल्नेछ र साथीहरूलाई सचेत गर्न, सङ्गठित गर्न र यस आन्दोलनलाई अगाडि बढाउन पार्टी हरदम तयार छ र यस आन्दोलनको अग्रमोर्चामा नै छ पार्टी। म भन्न चाहन्छु यस सम्बन्धमा हाम्रो संविधानले, त्यसै कारण हामीले हाम्रो संविधानमा मौलिक हकमा, अरू समानताका हकमा अनेक ठाउँहरूमा यसको प्रबन्ध गरेका छौँ, संविधानमा प्रबन्ध गरेका छौँ, तदनुसार कानुनमा प्रबन्ध गरेका छौँ, छुवाछुतलाई दण्डनीय बनाएका छौँ, भेदभावलाई दण्डनीय बनाएका छौँ, त्यसलाई एउटा अपराधको रूपमा हामीले परिभाषित गरेका छौँ र यसलाई सामाजिक जागरणबाट सबभन्दा प्रबल रूपमा हामी सामाजिक जागरणबाट यसलाई व्यवहारिक रूपमा सार्थक बनाउँछौँ, कार्यान्वयन गर्छौँ। अर्को कुरो, सामाजिक जागरणसँगै हामी आर्थिक रूपमा सक्षम र सबल हुनु जरुरी छ। त्यसका निम्ति हामी शैक्षिक तवरमा सबल हुनु जरुरी छ। शिक्षामा हामी सबल भयौँ भने आर्थिक तवरमा सबल हुन सक्छौँ। आर्थिक तवरमा शिक्षाको क्षेत्रमा, आर्थिक क्षेत्रमा हामी सबल भयौँ भने समाजमा यसै सम्मानित हुने स्थिति हुन्छ। त्यस कारण समाजमा सम्मानित हुनका लागि हामीले शिक्षामा जोड दिने र आर्थिक हैसियत उठाउन जोड दिने, त्यसका निम्ति हाम्रा प्रयासहरू, सचेत प्रयासहरू हामीले अगाडि बढाउन जरुरी छ। आज महिला दिदीबहिनीहरूमा पनि जागरुकता आएको छ। सम्पत्तिमा स्वामित्व, आफै लगानीकर्ता भएर, आफै उत्पादनको नेतृत्व गरेर, हिजोको जस्तो महिलाहरूको श्रमको गिन्ती नहुने स्थिति अब छैन। आज महिलाहरूको श्रमको गिन्ती हुन्छ। महिलाहरूको श्रमको कार्यालयमा, कारखानामा, प्रतिष्ठानहरूमा, उद्योगहरूमा वा कृषिका क्षेत्रहरूमा, सहकारीहरूमा, अनेक ठाउँमा अथवा जनप्रतिनिधित्वका ठाउँमा अब महिलाको योगदान, योग्यता, क्षमताको कदर हुने स्थिति छ। हामी हाम्रो देशको कमसेकम गर्वका साथ गर्न सक्छौँ। हाम्रो डेमोक्रेसी अलिक पछि आएको डेमोक्रेसी छ, पछि आएको खुला समाज छ, तर यस समाजले गरेको प्रगति 41% महिला, सम्पूर्ण जनप्रतिनिधि मध्ये 41% महिलाको सङ्ख्या छ भनेर भन्दा विकसित देशहरू जिब्रो टोक्छ, अचम्म मान्छ। 41% महिलाको प्रतिनिधित्व उनीहरूका त्यसको आधा पनि छैन, तर हाम्रोमा 41% छ। संसद जस्ता ठाउँमा पुगेको छ र हामी हाम्रा थुप्रै दिदीबहिनीहरूलाई माननीयज्यू भन्छौँ। हाम्रा थुप्रै दिदीबहिनीहरूलाई मन्त्रीज्यू भन्छौँ। हाम्रा थुप्रै दिदीबहिनीहरूलाई प्रमुख आयुक्तज्यू भन्छौँ, आयोगका अध्यक्षज्यू भन्छौँ, मान्य आयुक्तज्यू भन्छौँ। त्यो हैसियत महिलाहरूले सर्वोपरि कुरा त देशको सर्वोच्च स्थान, राष्ट्रको अभिभावकत्व दिने ठाउँ, राष्ट्रपतिको उच्च आसनमा आज महिला राष्ट्रपति अथवा नेपाल सर्वोच्च ठाउँमा, राष्ट्रको सर्वोच्च स्थानमा, सबभन्दा गरिमामय स्थानमा महिला बस्नुहुन्छ। यो साधारण जागरणको, साधारण परिवर्तनको कुरा होइन। अस्तिसम्म राजाको छोरै राजा हुनुपर्ने, त्यही पनि जेठो छोरो नै राजा हुनुपर्ने, त्यही पनि ल्याइतीपट्टि होइन, विवाहितापट्टिको, किनभने रविन्द्र शाह हुन पाउँदैन, वीरेन्द्र शाह हुनुपर्छ। रविन्द्र शाह त हुन पाएन। रविन्द्र शाह त थुनामा बसेर, राजाको जेठो छोरो त थुनामा बसेर भने, थुनामा बसेर रविन्द्र शाहलाई भेट्न पाइन्छ। वीरेन्द्रलाई भेट्न पाइने राजा हुनेलाई उसको दाजु भेट्न चाहिँ नपाइने, किनभने ऊ त थुनामा छ, कसैले भेट्न पाउँदैन।
एउटा सानो घरमा त्यस्तो समाजबाट आज गणतन्त्र मात्रै आएन। पहिलो राष्ट्रपति एकजना पुरुष हुनुहुन्थ्यो भने दोस्रो राष्ट्रपति महिला, अथवा गणतन्त्र नेपालमा दोस्रै राष्ट्रपति महिला। अझ त्यस बेला हाम्रो पार्टीका केही संकीर्ण चित्तवालाहरूले सानो चित्त नगरेको भए त्यति बेलै महिला राष्ट्रपति हुन्थ्यो, पहिले राष्ट्रपति। तर माधव नेपाल जस्ता सानो चित्त भएका त्यस्ता मान्छेका कारणले गर्दा हाम्रो पार्टीको राष्ट्रपति भएन र महिला राष्ट्रपति पहिलोपल्ट भएन। दोस्रो पल्टलाई पर्खिसक्यो। दुईपल्ट मात्रै राष्ट्रपति हुन पाइन्छ सम्माननीय विद्यादेवी। अर्थात् हाम्रो देशमा महिला जागरणको, महिलाप्रतिको सम्मानको भाव त्यसरी अगाडि बढेको छ। त्यसै गरेर अरू क्षेत्रहरूमा अगाडि बढेको छ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रो समाज अगाडि बढ्दैछ, अगाडि बढाउनुपर्छ र हाम्रो सपना, राष्ट्रिय सङ्कल्प, राष्ट्रिय सपना, राष्ट्रिय आकाङ्क्षा अथवा हाम्रो राष्ट्रिय उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली, त्यो हामी प्राप्त गरेर छोड्छौँ। निकट भविष्यमा त्यो प्राप्त गरेर छोड्छौँ। बिगार्ने तत्त्वहरू सल्बलाएको कुदेको तपाईँहरू देख्नुभएको छ। कहिले बुढा नीलकण्ठ, कहिले कुमलटार, कहिले विद्यार्थी, कहिले बोटेश्वर, कहिले कुद्याछन्। बिहान जुरुक्क उठो, आँखा मित्ते उठो कुद्छन्। बेलुका रात परिसक्यो फेरि पनि कुद्छन्। कुद्याछन्। किनभने यो आन्दोलन, जुन आन्दोलन तपाईँ हामी नेपाली जनताले परिवर्तनका निम्ति सञ्चालन गरिरहेका छौँ, त्यो आन्दोलनलाई समाप्त पार्नु, त्यस ढुङ्गामा पाल पार्नु। कम्ती कोतरी ढुङ्गा कर तर सुन्छु नमुक्यो अरे ढुङ्गा पाल पार्नु। यिनीहरूको नाम चाहिँ खतरा खोतल्दा पाल नमिलेको छ। त्यही भएर अन्त पुगेको छन्। कस्ता सपना दिलाते हो तपाईँहरूले सुन्नुभएको छ अस्तिका उनीहरूका भाषण। यी व्यवधान हामी पराजित गरेर यी व्यवधानलाई पछाडेर हामी अगाडि बढ्नेछौँ। साथीहरू ढुक्काउनुहोस्, सचेत रहनुहोस्, अलमलमा नपर्नुहोस्। पार्टीले सही बाटोमा देश र जनताको नेतृत्व गर्छ, राष्ट्रिय सपना साकार पार्न। तपाईँहरूको यस आन्दोलनमा पार्टीको तर्फबाट फेरि सुदृढ एकताबद्धता बजाएर आउन चाहन्छु र यस कार्यक्रमको, यस राष्ट्रिय मेलाको भव्य सफलता भइसक्यो भन्ने ठान्छु। तपाईँहरू सबैमा धेरै शुभकामना। कोभिडबाट सावधान रहनुहोला, मास्क लगाउनुहोला, सामाजिक दूरी कायम गर्नुहोला, अरू सरकारले भनेका मापदण्डहरू अपनाउनुहोला। कोभिड सर्नै नपाओस्, आफूलाई पनि सर्न नपाओस्, अरूमा पनि सर्न नपाओस्, यसमा ध्यान दिनुहोला। सबैमा शुभकामना साथ मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आयोजक साथीहरूलाई धेरै। प्रदेश कमिटीको इन्चार्ज हुनुहुन्थ्यो। त्यसभन्दा अघि पनि यस प्रदेशको उहाँ नै संयोजक हुनुहुन्थ्यो र पुरानो नेकपा एमालेमा संयोजकको व्यवस्था भएको हुनाले संयोजक, सहसंयोजक र सचिव यो तीनटा पदको व्यवस्था गरिएको थियो। हामी त्यही व्यवस्थामा नै जानु राम्रो हुन्छ लाग्यो। हामीले छलफल गरेका थियौँ। इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव त्यसमा जाने कि पुरानै हामी पार्टी नेकपा एमाले हुँदाको अवस्थामा जाने भन्ने छलफल गर्दाखेरि जब हामीले माग नै गरेका छौँ र अदालतले फैसला नै गरिसकेको छ कि 2075 साल जेठ 3 गते भन्दा पहिले
अर्थात् दुईटै पार्टीको एकीकरण हुनुभन्दा पहिलेको अवस्थामा दुईवटै पार्टीहरू फर्किने भनिसकेपछि, दुईवटै पार्टी आफ्नो आफ्नो ठाउँमा फर्किसकेपछि त्यस बेला भएको सङ्गठनात्मक संरचनालाई, त्यस बेलामा कायम भएको नेतृत्वलाई, त्यस बेलामा कायम भएको पदाधिकारीहरूलाई, त्यस बेलामा कायम भएका सदस्यहरूलाई नै आधार बनाएर जाने। हामी त्यही आधारमा अहिले पनि अगाडि बढिरहेका छौँ। तर केही बाध्यताको कारणले गर्दाखेरि केपी ओली गुटले तत्कालीन पदाधिकारीहरूलाई कतिपय ठाउँमा बर्खास्त गरेको, हटाएको, अनि त्यसपछि केपी ओली गुटमा लागिसकेर उतैतिर टाँसिएको अवस्थामा भएका व्यक्तिहरूको साथमा, पार्टी एकता विरोधी प्रवृत्तिको साथमा रहेको हुनाले, पार्टीलाई विखण्डित गर्ने प्रवृत्तिको साथमा भएको हुनाले हामीसँगै लाने स्थिति अहिले बनेको छैन। पछि गएर यदि सबैमा त्यही किसिमको सोच चेतना पलायो भने, रियलाइजेसन महसुस भयो भने, त्यस्तो अवस्थामा फेरि पनि हामीले ढोका खुला राखेका छौँ। त्यो ढोका खुला राखेको अवस्थामा तपाईहरू पनि जोसुकै व्यक्ति पनि त्याग गर्न तयार हुनुहुनेछ। अर्कोले आएर कब्जा गर्ला, छेड्नै नदिने नसोच्नु होला। त्यो पनि म पाउँछु कहीँ यो नआइदियो भने मेरो स्थान सुरक्षित हुने थियो भन्ने खालको सङ्कीर्ण सोचहरू पनि रहेको छ। यस अर्थमा अहिले जुन ढङ्गले नामहरू उद्घोष भएको छ, प्रदेशको संयोजक, सहसंयोजकहरू, सदस्यहरू, त्यसै गरी जिल्ला कमिटीका जिल्लाबाट हामीले ल्याएका केन्द्रीय प्रतिनिधिहरू र जिल्लाका अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, उहाँहरू सबैको हामी अहिले शपथ ग्रहण गर्ने क्रममा छौँ। सबै कमरेडले मुट्ठी उचालेर आफ्नो आफ्नो नाम लिँदै र जुन जुन ओहदामा हुनुहुन्छ त्यस ओहदाको आधारमा त्यो पदको पनि त्यही ढङ्गले आफूले नाम लिँदै यो वाचन गरेको कुरालाई दोहोऱ्याउनु हुनेछ। म नेपालको गौरवमयी पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी को आफ्नो आफ्नो भन्नुहोस् जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा शहीदको रगतद्वारा रञ्जित पार्टीको लाल झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्दै नेपाली जनता, राष्ट्र, पार्टी र क्रान्तिको हितमा निरन्तर समर्पित रहनेछु र आवश्यक बलिदान गर्न पछि नहट्ने सङ्कल्प गर्दछु। पार्टीको सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई ईमानदारिताका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। वर्गशत्रुहरू अवसरवाद, आत्मसमर्पणवाद, साम्राज्यवाद, प्रतिक्रियावाद र सबै प्रकारका गलत विचारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जिन्दाबाद।
आदरणीय अमर शहीदहरू लाल सलाम। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद। लाल सलाम। र कमरेडहरू, भयो यता आउनु न, एकजना मात्र बस्नु भयो नि। प्रिय कमरेडहरू, अहिले सिङ्गो प्रदेशको हिसाबले भन्ने हो भने अहिले बागमती प्रदेश दोस्रो भएको छ। तपाईहरु सबैलाई थाहा छ, हामीले अहिलेसम्म पनि प्रतीक्षा गर्यौं पार्टीका अध्यक्षको रूपमा रहेका केपी ओली उहाँले फेरि पनि सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्नुहुनेछ, त्यसको पालना गर्नुहुनेछ र त्यो पालना गरेर पार्टीलाई एकताबद्ध बनाएर लिएर जानुहुनेछ। नेकपा एमालेलाई जेठ 2 गतेको ठाउँमा फेरि हामी सबै उभिएर एउटै ठाउँमा हामी पनि एउटै ठाउँमा उहाँ पनि हामी भेला हुनेछौँ र त्यही हिसाबले संगठनलाई नयाँ सिराबाट अघि बढाएर लानेछौँ भनेर हामीले आशा गर्यौं। र यहाँ हाम्रा आशा र अपेक्षाका विपरीत उहाँले एकपछि अर्को गुटगत भेलाहरू आयोजना गर्नुभयो। गुटगत तरिकाले यो पार्टीलाई आफ्नो वरिपरि घुमाउने काम गर्नुभयो र यो पार्टी र आन्दोलनमाथि ठूलो कुठाराघात गर्नुभयो। आम पार्टी सदस्यहरूको भावनामाथि मर्मान्तक प्रहार गर्नुभयो। आम जनताको चाहना र भावनामाथि वज्रपात गर्नुभयो। यो अवस्थामा सिङ्गो पार्टी पङ्क्तिमा एक किसिमको चिन्ता व्याप्त भयो, निराशा फैलिने जोखिम देखियो। हरेस खाएर हताश भएर आन्दोलनबाट उनीहरू पलायन हुने हो कि भन्ने चिन्ता हामीमा छायो। यो सबै अवस्थामा पार्टीलाई जोगाउन, पार्टीको एकतालाई कायम राख्न, कम्युनिस्ट आन्दोलनको रक्षा गर्न, कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ उचाइमा पुर्याउन, वामपन्थी शक्तिलाई नेपाली राजनीतिको मूल धारको रूपमा स्थापित गर्न हामीले अगाडि बढ्ने संकल्प गर्यौं। हो त्यही संकल्प अनुरूप गण्डकी प्रदेश पश्चात अहिले बागमती प्रदेश स्तरीय रूपमा संगठन निर्माण गर्ने घोषणा गर्दै अगाडि बढेको छ। र यही क्रम अब विभिन्न प्रदेशहरूमा अगाडि बढ्नेछ। जिल्लाको हिसाबमा विभिन्न जिल्लाहरू अगाडि बढिसकेका छन्। विभिन्न जिल्लाले जिल्ला स्तरीय कमिटीहरूको घोषणा गरिरहेका छन्। धमाधम सबै तहहरूमा व्यवस्थित पुनर्व्यवस्थित क्रम हुने क्रम चलिरहेको छ। त्यसो हुनाले जहाँ जहाँ जुन हिसाबले संगठित गर्न सकिन्छ संगठित गर्ने हो। हाम्रो विचार समूहमा हामीसँग आबद्ध भएका सबै कमरेडहरूलाई हामी समुचित रूपमा समेट्ने काम गर्नेछौँ। कसैलाई काखा कसैलाई पाखा लगाउने छैनौँ। कसैको निम्ति ढोका पनि बन्द गर्ने छैनौँ। कम्युनिस्ट आन्दोलनमा लाग्न चाहनेहरू, यो पार्टीको सिद्धान्तभित्र विचारसम्म प्रतिबद्ध भएकाहरू अगाडि बढ्न चाहन्छन् भने उहाँहरूलाई हामी स्वागत गर्नेछौँ, अघि बढ्न उत्प्रेरित गर्नेछौँ। कमरेडलाई सबै कुराको जानकारी छ। त्यसो हुनाले त्यो सबै सन्दर्भमा म अहिले चर्चा गर्न गइरहेको छैन। हामीले कति धेरै प्रयत्नहरू गर्यौं पार्टी जोगाउन बचाउन, कति धेरै प्रयत्न गर्यौं पार्टीलाई विधि विधान र विचारको आधारमा अगाडि बढाएर लान। तर त्यो विचार
त्यो सिद्धान्त, त्यो नीति र त्यो विधि विधान यी सबै कुरालाई लत्याएर केपी ओलीले आफ्नो वरिपरि भजन मण्डलीहरूलाई बोलाएर जम्मा गरेर जुन हिसाबले कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न गर्न खोज्नुभयो त्यसलाई हामीले स्वीकार गर्न सकेनौँ। किनभने हामी गढपुष्पलालबाट प्रशिक्षित भएका पार्टीका कार्यकर्ता हौँ। जुन पुष्पलाल जसले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यस अर्थमा नेताहरू आउँछन् जान्छन्, नीति रहिरहन्छ, संगठन रहिरहन्छ, त्यो अगाडि बढिरहन्छ। यस अर्थमा यही विचारमा नै विवाद हो केपी ओलीसँग। हामी सामूहिकतामा विश्वास गर्छौँ, उहाँ व्यक्तिवादितामा विश्वास गर्नुहुन्छ। हामी बहसमा विश्वास गर्छौँ, उहाँ आदेशमा विश्वास गर्नुहुन्छ। हामी विचार मन्थनमा विश्वास गर्छौँ, उहाँ निर्देशन मात्र दिने कुरामा विश्वास गर्नुहुन्छ। हामी सबैको सृजनात्मक ढङ्गको उपयोग होस्, सबैका खुबी क्षमताहरू राम्ररी परिचालित होस् भन्ने चाहन्छौँ। उहाँ ती सबैलाई एक प्रकारले भन्नुहुन्छ हुकुमी पाराले चलाउन चाहनुहुन्छ। उहाँ निरङ्कुश प्रवृत्तिको शिकार हुनुभएको छ। उहाँमा अहङ्कार चुलिएको छ। व्यक्तिवाद चरम चुरीमा उक्लिएको छ। उहाँ आफूभन्दा जान्ने कसैलाई ठान्नुहुन्न। उहाँको निम्ति संगठनको कुनै अर्थ छैन। कसैलाई नेता बनाउने र अहिले नेताबाट तुरन्त सिद्ध्याइदिने उहाँलाई केही बेर लाग्दैन। उहाँले कुनै प्रक्रिया पुरा गर्नु पर्दैन। उहाँले कुनै छलफल गर्नुपर्ने आवश्यकता छैन। तपाईँ हामी सबैलाई थाहा छ, 9 महाधिवेशनबाट अनि पछि मनोनित गरिसकेपछि हाम्रो केन्द्रीय कमिटीको सदस्य सङ्ख्या 203 थियो। 203 मध्ये केही कमरेडहरूको निधन भयो, केही राजनीतिक नियुक्तिहरूमा जानुभयो। ती सबै भइसकेपछि यसको सङ्ख्या 189 रहेको छ। 189 रहेको यो पार्टीभित्र 90 जना हामीसँग, 92 जना केपी ओलीसँग, 7 जना वामदेव गौडको साथमा र कतै नलागेर बसिरहेका हुनुहुन्छ। अनि त्यो सबैका स्थिति देखेपछि उहाँले आफू 92 मा त्यो पनि सङ्ख्या घट्ने स्थिति, अहिले 80 भन्दा बढी छैनन्, तर पनि हामीले थपेर राखिदिएको। त्यो सबै हुँदाखेरि पनि उहाँलाई आँट भएन, हिम्मत भएन बैठक बोलाउने, बैठकको सामना गर्ने हिम्मत भएन। किनभने बैठक बस्यो भने उहाँको विपक्षमा बहुमत उभियो भने उहाँलाई डर लाग्यो, कतै मेरो राजीनामा त माग्ने होइन, अध्यक्षबाट हटाइदिने त होइन, प्रधानमन्त्रीबाट खुस्काइदिने त होइन। अनि त्यो पद जोगाउनका लागि उहाँले पार्टीलाई बलिदान गर्नुभयो, पार्टीको सिस्टम भत्काउने काम गर्नुभयो। बैठकमा कसैलाई, हामी उहाँसँग असहमत भएका कसैलाई जानकारी दिनु भएन। बैठकको नाममा उहाँले केही मानिसहरूलाई सूचना गर्नुभयो, आउनुहोस् बालुवाटारमा तपाईँलाई बोलाइएको छ। त्यहाँ पुग्दाखेरि हस्ताक्षर गर्दाखेरि थाहा भयो होइन यो कुनै बैठकको रूप दिन खोजिएको हो कि क्या हो भन्ने त्यहाँ हस्ताक्षर गर्दाखेरि थाहा भएछ। त्यो बेलापनसम्म पनि थाहा छैन कि यो बैठक हो कि होइन। अनि पछि त्यसलाई विज्ञप्तिको रूपमा आउँदाखेरि अनि नेकपा एमालेको विशेष केन्द्रीय कमिटीको विशेष बैठकको नाम दिइएछ। विशेष बैठकको नाम दिएकोमा 80 जना भन्दा बढी मान्छे उपस्थित भएका रहेनछन्। अब भन्नुहोस् बहुमत छैन, अनि बहुमत सदस्यले जानकारी छैन, त्यो बैठक हुन सक्दछ? बैठक हुनका लागि सूचना पाउनु पर्दछ। सूचना पठाउने सबभन्दा आधिकारिक स्रोत भनेको के हो? पार्टीले बैठक बोलाउने त्यो सूचना केन्द्रीय कार्यालयको माध्यमबाट जारी गर्नुपर्छ। त्यो जारी गरिसकेको सूचना लिखित रूपमा पनि जारी हुन सक्दछ, मेसेजको रूपमा पनि जारी हुन सक्दछ। अनि त्यसपछि त्यस्तै पर्दाखेरि फोनबाट पनि गर्न सकिन्छ, फोनबाट पनि गर्न सकिन्छ, फोन कल गरेर गर्न सकिन्छ। केही भएन भने
पत्र पत्रिका हेरेर पनि त थाहा हुन सक्दछ यो बैठक रहेछ भनेर। पत्र पत्रिकामा पनि आएको छैन, कुनै मिडियालाई जानकारी छैन, कहीँ विज्ञप्ति निकालिएको छैन, कसैको मोबाइलमा पठाइएको छैन, कुनै मेसेज आएको छैन। अनि त्यस्तो अवस्थामा त्यो बैठकमा बोलाइएको भन्ने कुराको कुनै आधार प्रमाण छैन। उहाँ केही मान्छेहरू बस्नुभयो, बैठक गर्नुभयो, सबै पदाधिकारीहरूको कार्य विभाजन फेरबदल गरिदिनु भयो, पछिल्लो बैठकबाट सबलाई पदाधिकारीबाट निकालिदिनु भयो, आफ्ना मान्छेलाई धमाधम उहाँले जिम्मेवारीहरू दिन थाल्नुभयो। हुँदा हुँदा केन्द्रीय कमिटीमा 23 जना मान्छे रातारात थपिदिनु भयो। थप्नका लागि विधि हुन्छ, हाम्रो विधानले 10% थप गर्ने व्यवस्था छ, त्यो थप भइसकेको छ, अब थप गर्ने अवस्था छैन। कुन आधारमा उहाँले थप्नुभयो? कुन बैठकको निर्णयको आधारमा थप्नुभयो? विधान पनि छैन, बैठकमा निर्णय भए पनि भएको छैन, त्यत्तिकै उहाँलाई मन लाग्यो थप्नुभयो। उहाँको यो बानी नै परेको रहेछ। नेकपा हुँदाखेरि पनि उहाँले 441 लाई रातारात 556 बनाइसक्नु भएको थियो। 556 को केन्द्रीय कमिटीलाई रातारात 1179 बनाइसक्नु भएको थियो। त्यतिले नपुगेपछि फेरि रातारात 1501 मा पुर्याइसक्नु भएको थियो। उहाँलाई 1501 मात्रै होइन 15001 पनि घोषणा गर्न बेर छैन। मलाई कुनै चिजको पनि हेक्का छैन, मतलब छैन भने उहाँ जत्रो सुकै पनि जम्मै नागरिकलाई पनि बनाइदिनु बेर छैन। नागरिकै बनाइदिने उहाँको पार्टीको केन्द्रीय कमिटी सदस्य, पार्टी सदस्य यदि कोही पनि बाँकी नराख्ने सबै स्थायी कमिटीको सदस्य भन्ने न हो, एक्लो शासन चलाउने हो, एक्लै हुकुम परवानगी जारी गर्ने हो। यस्तो किसिमको उहाँको स्वेच्छाचारिता, यस्तो किसिमको उहाँको अनुशासनको घोर उल्लङ्घन, विधि विधानको उल्लङ्घनको यो प्रवृत्तिका विरुद्धमा हामीले आवाज उठायौँ। सुरुमा त हामी पर्खेर बस्यौँ। पर्खेर बस्दाखेरि उहाँले जब 28 गते एकलौटी जब गुटको भेलालाई केन्द्रीय कमिटीको बैठकको नाम दिएर मन परी ढङ्गले विधानमा संशोधन गर्न थाल्नुभयो, बाधा अड्काउ फुकाउने अधिकारको दुरुपयोग गर्नुभयो। हाम्रो विधानमा विधान अधिवेशन बाहेक, कुनै विधान महाधिवेशन बाहेक कसैले विधानको संशोधन गर्न सक्दैन। यी सबै कुरा भइसकेपछि हामीले देशभरिका कार्यकर्ताहरूसँग परामर्श गर्यौँ, राष्ट्रिय भेलाको आयोजना गरेर 5000 भन्दा बढी कार्यकर्ताको उपस्थिति रह्यो र त्यहाँ हामीले अवधारणा पत्र प्रस्तुत गरेका छौँ र त्यो अवधारणा पत्रमा व्यापक छलफलपछि आएको सुझावलाई समेटेर त्यसलाई हामी प्रकाशित गरेर छिटै पठाउन गइरहेका छौँ। त्यो हाम्रो विचारको मार्गदर्शन त्यसले गर्दैछ। पार्टीभित्रको अन्तर्द्वन्द्वका कारणहरू के हुन् त्यसले केलाउने काम गरेको छ। त्यसले आन्दोलनको रक्षाको निम्ति हाम्रो अघि बढ्नुपर्ने अभिवारा तोकेको छ। हामी राष्ट्रिय हाम्रो दायित्वबाट विमुख हुने चाहिँ राष्ट्रियताको रक्षा गर्ने, देशभक्तिको भावनालाई बुलन्द गर्ने, लोकतन्त्रप्रति समर्पित हुने र जनताको हित र कल्याणका लागि सामाजिक न्याय सहितको समृद्धिको बाटोमा अगाडि बढ्ने यो कम्युनिस्ट आन्दोलनको आदर्शबाट हामी च्युत हुने छैन। हामी जनताका सामु जुन जुन बाचार कबुल गरेका छौँ, सुशासनको प्रत्याभूति गर्ने र जनतामाथि हुने अन्याय अत्याचार थिचोमिचोका विरुद्धमा जुझ्ने, त्यसबाट हामी पलायन गर्ने छैन। त्यसमाले हाम्रो जुन यात्रा हो आन्दोलन, कम्युनिस्ट आन्दोलनको यात्रामा हामी अविचलित रूपमा अगाडि बढ्नेछौँ। सबै चुनौतीहरूलाई शक्तिशाल झैँ ठिङ्ग उभिएर सामना गर्नेछौँ र यी सबै बाधा अड्काउहरूलाई, बाधा अवरोधहरूलाई पन्छाएर नयाँ नयाँ सफलता हासिल गर्दै पार्टी पङ्क्तिलाई आश्वस्त तुल्याउँदै उनीहरूमा आत्मविश्वास सृजना गर्दै आशावादिता जगाउँदै हामी क्रियाशील बनाउनेछौँ। सक्रिय पार्टीले मात्रै जनताको मन र विश्वास जित्न सक्दछ। क्रियाशील कार्यकर्ताले मात्रै आम जनताको सहानुभूति प्राप्त गर्न सक्दछ। जनताको हित र कल्याणमा काम गर्ने कार्यकर्ताले मात्रै मानिसहरूलाई पार्टीप्रति आकर्षित गर्न सक्दछ।
त्यस हुनाले जनताप्रतिको जिम्मेवारीबाट, राष्ट्रप्रतिको जिम्मेवारीबाट हामी वञ्चित हुने छैनौँ, विमुख हुने छैन। त्यसो हुनाले कमरेडहरू, अहिले हामी जुन हिसाबले अगाडि बढिरहेका छौँ, यो आन्दोलनको रक्षाको निम्ति अति आवश्यक छ। जिल्ला जिल्लामा हामीले देखेका छौँ कसरी पहिलेदेखि नै केपी ओलीसँग जोडिएका व्यक्तिहरूले पूर्वाग्रह राख्ने काम गरे, कसरी उनीहरूलाई जिम्मेवारीबाट पन्छाउने काम गर्ने गर्दथे, कसरी उनीहरूको समुचित मूल्याङ्कन हुँदैनथ्यो, पूर्वाग्रहपूर्ण व्यवहार गरिन्थ्यो। त्यहाँ जुनै जिम्मेवारीमा आएका अध्यक्षसँग भने दुःख मात्रै दिने काम गर्दथे। यो त भोग्दै भोग्दै तपाईँहरू आउनु भएको छ। प्रत्येक जिल्लाका पीडा, कथा, वेदनाहरू तपाईँहरूसँग छ। तपाईँहरूले अनेकौं पटक हामीलाई बताउनु भएको छ, पार्टीको टिकटै नदिने, चुनावको टिकटै नदिने, दिइहाल्न बाध्य भएको छ भने हराउन कोसिस गर्ने, दिनुपर्ने अवस्था भएको छ भने पनि अत्यन्तै पीडा दिएर मात्र चाहिँ दिने। यो कुन जिल्लाले भोगेको छैन हो न? मकवानपुरले भोगेको छैन कि काभ्रेले भोगेको छैन? काठमाडौँले भोगेको छैन कि ललितपुरले भोगेको छैन? भक्तपुरले भोगेको छैन कि चितवनले भोगेको छैन? सबै जिल्लाको नाम मैले लिइन, कुनै जिल्लाले भोग्न बाँकी छैन। तपाईँले तलसम्म देख्नुभएको छ, उहिलेदेखि केपी ओलीसँग जोडिएका मान्छेले 9 महाधिवेशनपछि त अत्याचारै गरे, त्योभन्दा पहिलेदेखि नै उनीहरूले सताउने काम गर्ने गरेका थिए। त्यसभन्दा अघिदेखि नै 2050 सालमा मदन भण्डारी जीवराज आश्रितको निधन भइसकेपछि त्यही 51 सालदेखि नै गुटबन्दी गर्दै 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 आए। पार्टीको समानान्तरहरूको मदन भण्डारी फाउन्डेसन खडा गरे। अनि फाउन्डेसनलाई पार्टीको रूपमा फाउन्डेसनका अनेक ब्रान्चहरू खडा गरे। खेलकुद महासङ्घ पार्टीको छ, त्यसको विरुद्धमा स्पोर्ट्स एकाडेमी बनाए। पार्टीसँग सांस्कृतिक र साहित्य र संस्कृति सम्बन्धी बेग्लै सङ्गठनहरू छन्। अनि मदन भण्डारी फाउन्डेसनमा त्यसलाई पनि, बुद्धिजीवीलाई पनि, व्यवसायीहरूलाई पनि जम्मै पार्टीको सरहने सबै तहमा कमिटी बनाउँदै हिँडेको कुरा तपाईँ हामी सबैलाई अवगत नै छ। त्यो सबै अवस्थाभित्र यो हुनु हुँदैन, यो गलत कुरा भयो भने हामीले आवाज उठाउँदै आयौँ, जुझ्दै आयौँ, सङ्घर्ष गर्दै आयौँ, लिखित रूपमा हामीले विमति राख्दै आयौँ, कमिटीको विषय बनाउन चाह्यौँ, जनताको सरकारको विषयमा छलफल गरौँ, जनताको पीडाका विषयमा छलफल गरौँ, देशको समस्याको बारेमा छलफल गरौँ भनेर भन्दै आयौँ। तर त्यसको कहिल्यै सुनवाई भएन। हो यी सबै चिजहरू एउटा बिन्दुमा पुगेर अत्यन्तै उत्कर्षमा पुग्यो र जब केपी ओलीले आफ्नो वास्तविक स्वरूप देखाउनु भयो, स्वरूप देखाएर त अहिले आएर पार्टीको स्थापना गर्ने हामी जस्ता नेतालाई 6 महिनाको निम्ति उहाँले निलम्बनबाट घोषणा गर्नुभयो। मलाई निलम्बन गर्ने घोषणा गर्नुभयो, भीम रावललाई निलम्बन गर्ने घोषणा गर्नुभयो। अहिले त घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई त ब्राकेटमा के पनि लेखिएको छ भने कि तपाईँहरू प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, हाललाई हटाएको छैन। वाह, डरले थरथर काम्छन् कि घोडा टेक्छन् कि समर्पण गर्छन् कि मेरो पद जोगाइदेऊ भन्छन् कि भनेर लेखेको होला। त्यो पद त उहिले गइसकेको थियो माथि, त्यो पद उहिले भङ्ग गरेको होइन। प्रतिनिधि सभा त केपीले नचाहँदै पनि सर्वोच्च अदालतले विमुक्ताइदिएको हुनाले केही महिनासम्म बसेका छौँ, सधैँ सुन्ने गर्छौँ। अब चुनाव छिटो हुन्छ, केपी ओलीले नै चुनाव गराउँछन्, अब हेर्नु पर्ने बाँकी नै छ। केपी ओलीले के गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, यो हामीले मात्रै होइन, सिङ्गो देशले हेरिरहेको छ, जनताले हेरिरहेका छन्, सबै बौद्धिक समुदायले हेरिरहेका छन्, मजदुर किसानले हेरिरहेका छन्, युवा विद्यार्थीले हेरिरहेका छन्, हेरिरहेको छ। उहाँको यो वितण्डलाई, उहाँको यो वास्तवमा भनौँ ताण्डव नृत्यलाई सबैले हेरिरहेका छन् र हाम्रो पनि परीक्षा भइरहेको छ। त्यो परीक्षामा हामी उत्तीर्ण हुन्छौँ कि हुँदैनौँ, दृढताका साथ उभिन्छौँ कि उभिँदैनौँ, कतै हामीलाई पनि लोभले, लालचले, पदले, त्रासले यी सबैले हामीलाई विचलित पार्छ कि पार्दैन, एक व्यक्तिको अग्नि परीक्षा हुन गइरहेको छ। त्यति मात्रै होइन, कहिलेकाहीँ भावनात्मक ब्ल्याकमेल हुन्छ।
भावनात्मक ब्ल्याकमेल के भन्दाखेरि माओवादीसँग नजिक हुने, प्रचण्डको कार्यकर्ता हुन जाने। हिजो केपी ओली र प्रचण्डको चोचो मोचो मिलिया थियो कि थिएन? मै हुँ त्यो आवाज उठाउने, दुईटाको चोचो मोचो मानिँदैन भन्ने मान्छे मै। आज आएर अनि प्रचण्डसँगको दूरी बढाउनका लागि, प्रचण्डसँग र अरू पार्टीसँगको दूरी बढाउनका लागि आफू भने अत्यन्तै तल्लो दर्जामा गइकन सत्ता जोगाउनका लागि जुनसुकै तहमा पनि सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन। देशको हितमाथि कुठाराघात गर्नुपर्ने हो कि संविधानै समाप्त पारिदिने हो कि संघीयता नै मिलिदिने हो कि समावेशितालाई नै समाप्त पार्ने हो कि गणतन्त्र नै खाइदिने हो कि 47 सालको संविधान बिउताउने हो कि अनि हुँदा हुँदा यो देशलाई विभिन्न जातीय आधारमा खण्ड विखण्ड पारिदिने हो कि अनि धार्मिक हिसाबले पुरै एउटा राज्य एउटा धर्मको देश बनाएर अरू धर्मका मान्छेहरूलाई अत्यन्तै असहज अवस्थामा बस्ने स्थितिमा पुर्याइदिने हो कि यावत कुराहरूमा मान्छेले गहिरो गरी वाच गरिरहेका छन्, हेरिरहेका छन्। गतिविधिहरू एक एक गतिविधिहरूको भइरहेको छ, वाच निगरानी भइरहेको छ। कस्तो पार्टी बनाउन खोजिँदैछ? अहिले अस्ति भर्खरै तपाईँले थापाथलीमा फोटा सहितको एउटा भवनको कुरा सुन्नुभएको होला। कस्ता प्रकृतिका मान्छे रहेका छन् त्यो पनि थाहा पाइसक्नु भएको होला। भ्रष्टाचारका 101 कृतिका कुराहरू सुनिरहनु भएको होला। यी सबै कुराहरूको सन्दर्भमा समयक्रममा जम्मै उद्घाटित हुँदै जानेछ। तर हामी नयाँ ढङ्गले पार्टीलाई नयाँ शिलामा अगाडि बढाउन चाहन्छौँ। सबै खालका कमी कमजोरीलाई सुधार्न चाहन्छौँ। पार्टीलाई क्रान्तिकारी स्वरूपमा पुनर्गठन गर्न चाहन्छौँ। पार्टीको तेज बढाउन चाहन्छौँ। पार्टीको जनछवि उज्यालो पार्न चाहन्छौँ। यो पार्टीको देशभक्तिपूर्ण स्वरूपलाई हामी उजागर गर्न चाहन्छौँ र जनताको विश्वास र आस्थाको केन्द्रको रूपमा स्थापित गर्न चाहन्छौँ। हो, यी सबै कुराहरूको सन्दर्भमा यिनै उद्देश्यका खातिर, अरू कुनै उद्देश्य होइन, कुनै निजी उद्देश्य होइन। यो सामूहिक उद्देश्य हो, यो राष्ट्रिय उद्देश्य हो, परिवर्तनको उद्देश्य हो। हिजो हामीले राजनीतिक क्रान्ति सम्पन्न गर्यौँ, अब हामी सामाजिक आर्थिक सांस्कृतिक क्रान्ति सम्पन्न गर्नुपर्ने बाटोमा अगाडि बढिरहेका छौँ। अब हामी नेपाली समाजलाई समाजवादको दिशामा लान चाहिरहेका छौँ। त्यस्तो किसिमको बाटो अवलम्बन गर्नका लागि उपयुक्त नीतिहरू अवलम्बन गर्दै अघि बढ्न चाहन्छौँ। हो, त्यसको निम्ति व्यापक परामर्श चाहिन्छ, व्यापक अन्तर्क्रिया चाहिन्छ, व्यापक विचार मन्थन चाहिन्छ। सबैको अनुभवहरू, ज्ञानहरू, सिपहरू, दक्षताहरू ती सबैको आवश्यकता पर्छ। यस अर्थमा कम्युनिस्ट पार्टी सामूहिकतामा विश्वास गर्ने पार्टी हो। यो सामूहिक ढङ्गले अगाडि बढ्ने पार्टी हो। जनतालाई अधिकार सम्पन्न बनाउने पार्टी हो। यस अर्थमा यो पार्टीले नै समावेशिताको मुद्दालाई अगाडि बढाएको छ, महिलाको अधिकारको कुरालाई अगाडि सारेको छ, दलितमाथिको अत्याचारलाई हटाएर उहाँहरूलाई पुरै मानवोचित व्यवहार र सम्मानजनक व्यवहार र बराबरी अधिकारको कुरा उठाएको छ। सबै वर्ग तह, आदिवासी जनजातिहरू, मुस्लिमहरू, थारूहरू, सबै समुदाय, अल्पसङ्ख्यक समुदायहरू, अनि त्यति मात्रै होइन, विधवा एकल महिलाहरू हुनुहोस्, चाहे अपाङ्गता भएकाहरू हुनुहोस्, चाहे विभिन्न हिसाबले पीडा र वेदनामा बसेका ती सबै गरिबीको मारमा चपेटामा परेका जनताहरू हुनुहोस्, यी सबै जनताको पीडा र वेदनालाई आफ्नो ठानेर त्यसलाई हल गर्नका लागि हामी यो राजनीतिक मैदानमा उत्रिएका छौँ, होमिएका छौँ, अगाडि बढ्न चाहन्छौँ। त्यस हुनाले यो उद्देश्यबाट विचलित नभएका हामीहरू एकताबद्ध हुन पुगेका छौँ। एकताबद्ध हुँदा हामी जित्छौँ। अवस्था कस्तो छ भने हामीहरू विचारलाई, हाम्रो धारणालाई सबैले बडो सहानुभूतिका साथ, बडो सकारात्मक रूपमा लिनुभएको छ। हामीले संयुक्त जनमोर्चासँग कुरा गऱ्यौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। नेकपा माओवादी हामीले मोहन वैद्यजीहरूको समूहसँग कुरा गऱ्यौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अरू लोकतान्त्रिक पार्टीहरू पनि हाम्रो कुरालाई सकारात्मक रूपमा लिइरहनु भएको छ। हामी सबैसँग
सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ। सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ। हामीले कसैप्रति नकारात्मक भाव राख्नुपर्ने छैन। तर यदि हाम्रो पार्टी अगाडि बढ्ने क्रममा कसैले बाधा अवरोधहरू खडा गर्छ भने त्यसका विरुद्धमा हामी जुझ्नका लागि तयार छौँ। यही सङ्कल्पका साथ हामी यहाँ भेला भएका छौँ। तपाईहरुले शपथ ग्रहण गर्नुभएको छ। मलाई विश्वास छ तपाईहरुले सबै सोची विचार गरिकन अगाडि बढिरहनु भएको छ। र यो पनि क्लियर छ, हेर्नुहोस्, केपी ओली अध्यक्ष भएको पार्टीमा तपाईँ हाम्रो कुनै खैर छैन। पहिले नै उनले गण्डकी अञ्चलमा सिद्ध्याइसकेका थिए हामीलाई। हाम्रो नजिकका एकजनालाई टिकट दिएनन् उनले। प्रतिनिधि सभाको एकजना पनि ल्याउन सकिएन। प्रदेश सभामा एकजना बाहेक कोही पनि आउन सकेन। लुम्बिनी अञ्चलमा त्यही गरेका थिए। जुन ठाउँमा हाम्रो इन्चार्ज हुनुहुन्थ्यो उहाँले अलिकता बल गर्नुभयो, बल्ल बल्ल पाइयो। जहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यो पनि पार लागेन। अब त जम्मै इन्चार्जबाट हटाइसकिएको छ। अब त कुनै पदवी नभएपछि सबै अधिकार केपी ओलीको हातमा केन्द्रित छ। अब केपी ओलीलाई जसले तम शरण गर्छ उसले मात्रै पाउँछ, अरू सबैको खैर छैन। त्यसो हुनाले केपी ओलीको सामु आत्मसमर्पण गर्ने, टाङमुनि छिर्ने हो भने बेग्लै कुरा हो। होइन, यो पार्टीभित्रको द्वन्द्वबाट एकदम आत्तिएर निराश भएर वैराग हुने हो भने त्यसको पनि बेग्लै कुरा भयो। होइन भने दृढताका साथ उभिनुपर्छ। यो आन्दोलनमा हुमिएका छौँ, हाम्रो उद्देश्यको निम्ति समर्पित भएका छौँ र यो कम्युनिस्ट आन्दोलन जोगाउने बचाउने काम आजसम्म गर्दै आएका छौँ। नेपालको धरतीमा नेपाली जनताले हामीमाथि जुन विश्वास गरेका छन्, कम्युनिस्ट पार्टीमाथि विश्वास गरेका छन्, अब त्यसले भोलि वैधानिक रूपमा नेकपा एमाले केपी ओली नै अध्यक्ष हो भनेर निर्वाचन आयोगले भन्यो भने के गर्नै पर्ला भने तपाईँलाई परेको होला। नआत्तिनुहोस्, जहाँ समस्या छ त्यसको समाधान छ। समाधान हामी निकाल्ने छौँ। त्यसले बीच मजदारमा तपाईँलाई छोड्ने छैनौँ। तपाईँ र हामी एउटै डुङ्गामा सवार भएका छौँ। त्यो डुङ्गालाई सफलताका साथ वारीबाट पारी हामी पुर्याइ छाड्नेछौँ, लक्ष्यसम्म पुगी छाड्नेछौँ। त्यसो हुनाले आत्तिनु पर्ने केही छैन। 101 ज्ञान बुद्धि भएका तपाईँहरू हुनुहुन्छ, अनुभव भएका तपाईँहरू हुनुहुन्छ। अनि त्यसपछि तपाईँहरूले पनि तपाईँहरूलाई केही लागेको छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। सुझाव लेखेर, म्यासेजबाट भेटेर, छलफलमा भाग लिएर दिन सक्नुहुन्छ। सबैको बिचमा दिन सकिनेलाई सबैको बिचमा दिनुहुनेछ। गोप्य रूपमा दिनुपर्नेलाई सुटुक्क हाम्रो कानमा पार्न सक्नुहुन्छ। त्यसपछि हामी बाटो निकाल्नेछौँ र सबैलाई हामी अवश्य पनि एकताबद्ध भएर लिएर जाने काम पनि गर्नेछौँ। अहिले जिल्ला जिल्लामा यो अभियान, प्रदेश प्रदेशमा अभियान अगाडि बढेको छ। अब छिटै राष्ट्रिय अभियानको योजना आउँदैछ, आइ पनि सकेको छ र यो प्रदेशले पनि तपाईँहरूको यो प्रदेशमा अभियानको योजना ल्याउँदै हुनुहुन्छ। कमल अष्टलक्ष्मी साक्यले पढेर सुनाउनु हुनेछ र त्यसै गरी छिटै नै हामी अन्तर्पार्टी निर्देशनको रूपमा सर्कुलर जारी गर्नेछौँ र त्यसै गरी हामी अहिलेसम्म भएका निर्णयहरू, कामका उपलब्धिहरू पनि बताउँदै जानेछौँ। अहिलेसम्म मैले जस्तो तपाईँलाई बताएँ, राष्ट्रिय भेला हामीले गरेका थियौँ, बडो शानदार रूपमा सफल भएको छ, उत्साह जगाएको छ। हामी पनि केही हौँ एउटा भावना जगाएको छ। हिजो निराश भएका यो केपी ओली र त्यो गुट रहुन्जेलसम्म हाम्रो भविष्य छैन भन्ने व्यक्तिहरूमा फेरि नयाँ आशा देखिएको छ। यस अर्थमा त्यसको क्रममा नै अखिल नेपाल महिला सङ्घको राष्ट्रिय भेला पनि बडो शानदार रूपमा सफल भयो। केन्द्रीय कमिटीको गठन भयो। युवा सङ्घको त्यस्तै भेला सम्पन्न भयो। केन्द्रीय कमिटीको गठन गरियो अनि अन्तर्राष्ट्रियको राष्ट्रिय भेला सम्पन्न भयो। त्यसले पनि केन्द्रीय कमिटीको गठन गर्यो। नेपाल खेलकुद महासङ्घको राष्ट्रिय भेला सम्पन्न भयो। त्यसले पनि केन्द्रीय कमिटीको गठन गर्यो। नेपाल उत्पीडित जाति मुक्ति समाजको राष्ट्रिय भेला सम्पन्न भयो। त्यसले पनि केन्द्रीय कमिटीको गठन गरेको छ। प्रदेश प्रदेशमा सबै जनसङ्गठनले पनि कमिटीहरू बनाउँदै गइरहेका छन्। प्रदेश प्रदेशमा पनि पार्टीको कमिटी बन्दै गइरहेको छ। जिल्ला जिल्लामा भेलाहरूको आयोजना हामी गर्नेछौँ। जिल्ला कार्यकर्ता भेला गरेर विभिन्न जनवर्गीय सङ्गठन, पार्टी सङ्गठनको पनि जिल्ला स्तरीय कमिटी अनि जिल्लाभन्दा तल हामी निर्वाचन क्षेत्र कमिटी बनाउनेछौँ
हामी गाउँपालिका नगरपालिका स्तरको कमिटी बनाउनेछौँ, वडा तहको कमिटी बनाउनेछौँ, टोलमा कमिटी बनाउनेछौँ र यसरी सबै जनवर्गीय सङ्गठन पार्टी सङ्गठनको हामी तलसम्म यो ढाँचालाई तलसम्म लिएर जानेछौँ। हिजो मात्रै म रौतहट जिल्लाबाट आउँदैछु, त्यहाँ महिला जिल्ला भेलाको आयोजना भएको थियो। यति शानदार रूपमा त्यो भेलाको आयोजना भएको छ। मसँग त्यसको एकदम जीवन्त फोटो पनि छ। त्यो हेरेर अनि केपी ओलीले नक्कली मान्छे हुन् कि सक्कली बरु एउटाको बरु केहरू छ रगतको जाँच गरेर हेरे पनि हुन्छ, सोधे पनि हुन्छ। उनीहरू हाम्रो साथमा सँगसँगै अगाडि बढ्ने सङ्कल्पका साथ बडो विशाल, योभन्दा पनि ठुलो उपस्थिति थियो, विशाल उपस्थिति थियो। त्यो ढङ्गले एउटा जिल्लामा त्यस्तो उपस्थिति भएको छ भने तपाईहरुको त झन् यो बागमती प्रदेश उहिले सुरुदेखि नै सही कुराको पक्षमा लड्दै आएको यो प्रदेश हो। यस अर्थमा तपाईहरु पहिले पनि यस्ता अनेक अपमानहरू सहँदै चुनौतीको सामना गर्दै अहिलेसम्म टिक्दै आउनु भएको छ। यहाँ त झन् ज्यादा ठुलो समर्थन छ, सदस्यहरूको ठुलो पंक्ति हाम्रो साथमा छ अनि पार्टीका समर्थकहरूको मात्रै होइन आम जनताको पनि समर्थन हाम्रो साथमा छ। यो स्थितिमा त्यहाँ रौतहट जिल्लामा भएको भेला बडो शानदार रूपमा भएको छ। अब 28 गते पर्सामा हुन गइरहेको छ, 29 गते फेरि पार्टीको भेला रौतहट सर्लाहीमा हुन गइरहेको छ र 30 गते हामीले धनुषामा प्रदेश स्तरीय महिला भेलाको आयोजना भएर प्रदेश कमिटी जिल्ला कमिटीको घोषणा हुन गइरहेको छ अनि 31 गते झापा जिल्ला कमिटीको घोषणा सभा हुन गइरहेको छ। र यसरी अस्ति भर्खरै मात्रै मैले खबर पाएँ यो सबै सुरु गर्ने पहिलो जिल्ला अर्घाखाँची हो। अर्घाखाँचीले सबभन्दा पहिले जिल्ला कमिटीको घोषणा गर्यो, तर अर्घाखाँचीले सबभन्दा पहिले बलिदान पनि गर्यो। त्यहाँका अध्यक्ष रामबहादुर चौहानलाई निकालियो पार्टीबाट, सदस्य खारेज गरियो, दुमन थापालाई निष्कासन गरियो, सचिवलाई निष्कासन गरियो। मलाई भन्दै हुनुहुन्थ्यो कमरेड पहिले हामी भएछौँ त्यसपछि तपाईहरु हुनु भएछ, यो पहिले किन हुन पाइएन भने पो लाग्न थाल्यो, पछाडि किन नाम आएछ भने भन्न थालिसक्यो। आतिनु पर्ने केही छैन, कोही पछताउनेवाला छैन, किन गलत काम गर्दाखेरि पछताउनु पर्छ, सही काम गर्दाखेरि पछताउनु पर्ने कुनै आवश्यकता छैन। यस अर्थमा जसरी अर्घाखाँचीले घोषणा गर्यो, गोर्खाले घोषणा गर्यो, जुम्लाले हिजो घोषणा गर्यो, आज कालीकोटमा घोषणा हुन गइरहेको छ र देशको विभिन्न जिल्लाहरूमा एकपछि अर्को घोषणा हुन गइरहेको छ। अब आज सुदूरपश्चिम प्रदेशले पनि सम्भवतः 1-2 दिन भित्रै घोषणा गर्नेछ। यसरी प्रत्येक प्रदेशमा पनि जिल्लामा जिल्ला कमिटी अस्ति भोजपुरमा शानदार रूपमा भएको थियो, उदयपुरमा भएको थियो, ती सबै ठाउँमा कमिटीहरू गठन भइसकेका छन्। यसरी वास्तवमा जिल्लामा आधार हाम्रो झन बलियो छ। केपी ओली आत्तिएको पनि कारण के हो भने उनका मान्छेले भन्थे अरे 77 जिल्ला मध्ये 42 जिल्लामा माधव नेपाल पक्षको मान्छेको त बलियो पकड रहेछ अनि कसरी त्यहाँ हामी टिक्न बस्न सक्छौँ। हामीले त योग्यता क्षमताको समुचित मूल्याङ्कन गरेर कसैलाई काखा पाखा नगरिकन सबैलाई सम्मान भावका साथ हामी लान चाहन्छौँ। हामी केपी ओली भन्दा भिन्न छौँ। हामी गली गलौजमा विश्वास गर्दैनौँ, हामी कुसंस्कार देखाउँदैनौँ, हामी सीमा नाग्दैनौँ, राजनीतिक तहमा रहनेछौँ, राजनीतिक आलोचना गर्नेछौँ। हामीले यो लडाईँ विचारको लडाईँ हो भनिरहेका छौँ। राम्रो विचार कि नराम्रो विचार, मार्क्सवादी विचार कि मार्क्सवादलाई त्याग्ने विचार, वामपन्थी विचार कि दक्षिणपन्थी विचार, यो लडाईँ हो। यो अहिले कम्युनिस्ट पार्टीलाई बलियो बनाउने कि विसर्जन गर्ने यो लडाईँ हो। यो कम्युनिस्ट पार्टीलाई सुदृढ बनाउने कि खुकुलो र कमजोर बनाउने लडाईँ हो। यो कम्युनिस्ट पार्टीमा राम्रा तत्त्वहरूलाई स्थान दिने कि सबै समाजका काम नलाग्ने तत्त्वहरूलाई भित्र्याउने यो चिजको लडाईँ हो। यो कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने कि कम्युनिस्ट पार्टीलाई जनताबाट विस्थापित गर्ने लडाईँ हो। यो यस अर्थमा यो कम्युनिस्ट पार्टी र आन्दोलनलाई बलियो बनाउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसो हुनाले कमरेडहरू मलाई भन्नुहुन्छ बेला बखतमा कमरेड स्टेजमा बस्दाखेरि कमरेडको अनुहार अलि मुस्कान सहित मुसुक्क हाँस्नुहोस् है, तपाईँ चिन्तित जस्तो देखिन भएन। तपाईँ चिन्तित भयो भने हामीलाई पनि चिन्ता लाग्छ। चिन्ता गर्नुपर्ने केही छैन। तपाईँहरू जति मलाई भन्नुहुन्छ मेरो मनोबल त्यतिकै बुलन्द भएर आउँछ। त्यसो हुनाले हामी दृढताका साथ यो लडाईँको यो पार्टी आन्दोलन यो सबैको रक्षाको लागि अगाडि बढेका छौँ। हामी अवश्य विजयी हुनेछौँ, हामी अवश्य पनि सफल हुनेछौँ। यही सफलताको कामना गर्दै
तपाईहरु सबैलाई बधाई दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। लाल सलाम।